हुन्छ र हामी थर्ड म्यान्डेट अफ द किङडम राज्यको तेस्रो जन आदेशलाई हामी सिक्न गइरहेका छौँ। जब हामी लुकाको किताब 4 अध्यायको 19 पदलाई हामी पढ्छौँ, त्यहाँ 5 वटा जन आदेश दिएको छ, 5 म्यान्डेट्स दिएको छ। अनि त्यो 5 वटा जन आदेशहरू के हुन् भन्दाखेरि चाहिँ यसरी लेखेको छ, किनकि परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। सो यहाँ 5 वटा जन आदेशलाई हामी देख्छौँ। नम्बर 1 गरिबहरूलाई सुसमाचार सुनाउनु, नम्बर 2 कैदीहरूलाई स्वतन्त्रताको घोषणा गर्नु, र नम्बर 3 अन्धहरूलाई दृष्टि दिनको लागि। सो आज हामी यो तेस्रो थर्ड म्यान्डेटलाई हामी हेर्छौँ। त मैले अघि तपाईँलाई भन्दै थिएँ हामी राज्यको युगभित्र अलरेडी पसिसकेका छौँ। त्यसको प्रमाण आज हामीले गर्दै गरेको यो सेवकाई एउटा नक्सा हो त्यसको। आज हामी यो सेवकाईमा आउँदै गर्दाखेरि हामी कहाँबाट आएको हो, कुन डिनोमिनेसनको हो, तपाईँले प्रभु पाउनु भएको कति वर्ष भयो है, तपाईँले उद्धार पाएको छ, मुक्ति पाएको छ भन्ने यस्तो क्वेसनहरूबाट हामी यहाँ जमघट भएका छैनौँ। तर हाम्रो एउटै पर्पस छ, हाम्रो एउटै उद्देश्य छ, प्रभुलाई प्रशंसा गर्नु। एउटै हाम्रो चाहना छ, प्रभुको कुरालाई मान्नु, प्रभुको कुरालाई सुन्न अनि त्यही कुरा सिक्न। त्यति नै हो हाम्रो उद्देश्य, केही पनि छैन, अरू केही पनि छैन। त्यहाँ कुनै पनि मान्छेले बनाएको कानुन तौर तरिकाहरू छैन। त आज हामीले यहाँ वचनलाई सिक्दै गर्दाखेरि परमेश्वरको वचनलाई हामी सहर्ष खोलिकन यसरी सारा जातिमा भएको ठाउँहरूबाट हामी यसरी जोडिन सकेका छौँ। यो एउटा राज्यको युगको एउटा नक्सा हो। दिस इज द पिक्चर अफ द किङडम एज। अनि हामी अलरेडी त्यो एजभित्र पसिसकेका छौँ। अनि यो चाहिँ कस्तो युग हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वरको महिमा एउटा स्तरदेखि अर्को स्तरमा बढ्दै नै जान्छ। त तपाईँहरूलाई म आज परमेश्वरको वचनबाट 1 कोरिन्थी 4 अध्यायको 1 देखि लिएर 6 पदलाई पढ्छु। अनि तपाईँहरूलाई एउटा उखानलाई बताउन चाहन्छु। उखान होइन, प्रभु यीशु ख्रीष्टले गर्नुभएको चङ्गाईलाई अनि त्यो चङ्गाईभित्र भएको लेसनलाई, शिक्षालाई चाहिँ हामी सिक्नेछौँ। सो 1 कोरिन्थियन्स च्याप्टर 4 verse 1 to 6, 1 देखि लिएर 6 पदसम्म। त यहाँ के भनेर लेखेको छ भन्दाखेरि तपाईँहरूले पनि खोल्नुहोस् मसँग। 1 कोरिन्थी 4 अध्यायको 1 देखि लिएर 6 पदसम्म पढ्छु। यसलाई म एक्सप्लेन गर्दिनँ, पढ्छु मात्रै यसलाई, त्यहाँदेखि म तपाईँलाई बताउँदै यो कुरा जान्छु है। यहाँ यसो भनेर लेखेको छ, यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवकाई भएकोले हामी हरेस खाँदैनौँ। हामीलाई प्रभुले यस्तो सेवकाई दिनुभएको छ जुन चाहिँ सेवकाईमा हामी हरेस खाँदैनौँ। अनि त्यहाँ भन्दछ हामीले सर्मका र लुका छिपी गर्ने कामहरू त्यागेका छौँ। अस्ति फिस्टको टाइममा हामीले यति विघ्न कुराहरूलाई हेऱ्यौँ। त्यो 40 डेजको त्यो टेन्टभित्र बसिकन त्यो 40 डेज बढेर 51 डेज भयो। तर त्यहाँभित्र बसिकन हामीले यति विघ्न कुराहरूलाई हेऱ्यौँ अनि थुप्रो कुराहरूलाई हामीले त्यागिदियौँ। जसरी यहाँ पनि लेखेको छ, हामीले सर्वका लुका छिपी गर्ने कामहरू त्यागेका छौँ। हामीले धूर्त काम गर्ने वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ है। सो जुन कुराहरूसँग परमेश्वरको वचनको हेरफेर भइरहेको थियो त्यसलाई हामीले इन्कार गर्न थाल्यौँ। अहिले मैले पढ्दै गरेको 2 कोरिन्थी 4 अध्यायदेखि पढ्दैछु। 4 अध्यायको 1 देखि लिएर 6 पद पढ्दैछु। सरी, मलाई माफ गर्नुहोस्, पहिलो भनेपछि अघिदेखि दोस्रो हो, सरी माफ गरिदिनुहोस्, 2 कोरिन्थी। त्यसले गर्दाखेरि तपाईँ कतिजना कन्फ्युज भइरहेको देख्दैछु, मैले नै मिस्टेक गरेछु। 2 कोरिन्थी 4 अध्यायको 1 देखि लिएर 6 पद। ओके, त यहाँ भन्दैछ, यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामीले सर्वका लुका छिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ। तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहण योग्य तुल्याउँछौँ। हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि
यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। सो यहाँ वचनले भन्दैछ अविश्वासी भनेको चाहिँ नि यो चाहिँ अन्य जातिहरू अथवा हामी अन्य जाति भन्छौँ हुन त त्यो शब्द पनि सही होइन। अन्य मित्रहरूको समझमा चाहिँ एउटा पट्टी लागेको छ भन्ने हामी सम्झिन्छ। तर त्यो अन्य मित्र भनेको होइन। मैले अस्ति पनि तपाईँहरूसँग सेयर गर्दै थिएँ यो कुरा। यो लेटर चाहिँ चर्चलाई लेखेको लेटर हो। सो यो चाहिँ चर्चलाई लेखेको लेटर भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीहरूलाई कसलाई भनेको, यो अविश्वासी भनेको चाहिँ ती व्यक्तिहरू जसले परमेश्वरको कुरालाई विश्वास गर्दैन, तिनीहरूको समझलाई चाहिँ अन्धो तुल्याइदिएको छ। अनि यहाँ भन्दैछ हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनिकन प्रचार गर्दछौ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। त यहाँ वचनले भन्दैछ जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, लेट देयर बी लाइट। है सुरुमा आदिमा परमेश्वरले के भन्नुभयो? लेट देयर बी लाइट। सुरुमै भन्नुभयो उज्यालो भइहालोस्। है उहाँ चाहिँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञान, थुप्रो ज्ञान छ परमेश्वरको पनि, तर दिस इज टकिङ अबाउट द नलेज अफ द ग्लोरी अफ गड। परमेश्वरको महिमाको ज्ञान चाहिँ ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। सो त्यो ज्ञानको ज्योति चाहिँ हामीमा पनि चम्कोस् भनिकन यो कुराहरू लेखिएको छ। त एउटा खण्डलाई हामी हेर्छौँ यूहन्नाको किताब 9 अध्यायमा हामी एउटा घटनालाई हेर्छौँ। अनि त्यहाँ एउटा अन्धालाई प्रभुले निको पार्नु भएको छ। यूहन्नाको किताब 9 अध्याय। अब यो यहाँ भएको यो घटना घटेको घटना हो, तर यो घटनाभित्र थुप्रो कुराहरू लुकेको छ। आज हामी त्यो घटनाभित्र लुकेको कुरालाई हामी हेर्छौँ। जन च्याप्टर 9, यूहन्नाको किताब 9 अध्याय। ओके, सो यूहन्नाको किताब 9 अध्यायमा म पढ्न चाहन्छु, तपाईँहरूले पनि हेर्नुहोस्। अनि जान्दा जान्दै उहाँले एउटा जन्मैको अन्धोलाई देख्नुभयो। त प्रभु जान्दै हुनुहुन्छ अनि उहाँले एउटा जन्मको अन्धोलाई देख्नुभयो। र उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले र यो अन्धा जन्मियो? मलाई पठाउने कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। ओके, मैले 3 पदलाई यहाँ मिस गरेछु। येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यस हेतुले कि परमेश्वरको कामहरू यसमा प्रकट होस्। दिन छँदै मलाई पठाउनेको कामहरू हामीले गरिहाल्नु पर्दछ। रात आउँछ जब कसैले पनि काम गर्न सक्दैन। जब म संसारमा छु, म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो। औ थुकले माटोको हिलो बनाएर त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। तब त्यसले गएर पखाल्यो र त्यो देख्ने भयो। भेरी इन्ट्रेस्टिङ है। अनि आज हामी यो सिलोआमको बारेमा पनि अलिकति हेर्छौँ। यहाँ हेर्नुहोस् है, चेलाहरूले प्रभुलाई सोध्दैछ कुन कारणले गर्दाखेरि चाहिँ यो अन्धा जन्मेको हो, कुन कारणले गर्दाखेरि चाहिँ यो अन्धा जन्मेको हो, यसको आमा बाउको पापले गर्दाखेरि या यसकै पापले गर्दाखेरि, कुन कारणले गर्दाखेरि। जब पनि हामी परमेश्वरको वचनमा जेनेरेसनल कर्सेसको बारेमा सिक्छौँ, पुस्तैनी श्रापको विषयमा हामी सिक्छौँ। एउटा व्यक्तिको जीवनमा जब पनि अधर्म आउँछ, त्यो अधर्मले चाहिँ अर्को पुस्तालाई, हेर्नुहोस् है, एउटा व्यक्तिको अधर्मले चाहिँ अर्को पुस्ताको जीवनमा पुस्तैनी श्रापको ढोकालाई खोलिदिन्छ, जेनेरेसनल कर्सको ढोकालाई खोलिदिन्छ। यसको बारेमा फेरि पनि कुनै दिन म तपाईँहरूलाई सिकाउँछु। यसको डल्लै टिचिङ नै तयारी गरेको छु मैले, कि कसरी चाहिँ जेनेरेसनल कर्स आउँछ भनेकन। किनभने वचनले भन्छ कि एउटा व्यक्तिको गर्भभित्र चाहिँ 4वटा जेनेरेसन हुन्छ, 4वटा पुस्ता हुन्छ। सो जब पनि एउटा मान्छेले पाप गर्छ,
त्यसको अधर्म चाहिँ 4वटा पुस्तासम्म बगेर जान्छ। अन्त प्रभुले भन्नुभयो पिता पुर्खाको अधर्मको दण्ड चाहिँ 4वटा पुस्तासम्म, पापको दण्ड भनेको छैन, अधर्मको दण्ड भनेको छ, त्यो चाहिँ 4वटा पुस्तासम्म बगेर जान्छ भनेर लेखेको छ। अनि त्यसले गर्दाखेरि मत्तीको किताब 5 अध्यायमा प्रभुले भन्नुभयो तिमी बाटोमा छँदै मिलाप गरिहाल, जबकि प्रभु यीशु ख्रीष्टले त्यसको मूल्यलाई अलरेडी चुकाइसक्नु भएको छ। हामीले त्यसको पापलाई, त्यो अधर्मलाई मानिलिनु चाहिँ हाम्रो काम हो, त्यसलाई चाहिँ हामीले पश्चाताप गर्नु चाहिँ हाम्रो काम हो है। त यहाँ त्यस्तै प्रकारले यो चेलाहरूले सोध्दैछ प्रभुलाई कि प्रभु कसले पाप गरेको कारणले गर्दाखेरि यो केटा चाहिँ अन्धा जन्मियो। येशूले जवाब दिनुभयो न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यस हेतुले कि परमेश्वरको कामहरू यसमा प्रकट हुन्। तर त्यो व्यक्ति चाहिँ अन्धा जन्मिनु पनि एउटा उद्देश्य थिएछ, मतलब उद्देश्यविहीन थिएन रहेछ। तर किन थिएछ भन्दाखेरि चाहिँ कि परमेश्वरको काम चाहिँ त्यसको जीवनमा प्रकट होस् भनिकन, परमेश्वरको काम प्रकट हुनको लागि चाहिँ त्यो अन्धो भएर जन्मेको रहेछ। अनि प्रभुले भन्नुभयो दिन छँदै मलाई पठाउनेको कामहरू हामीले गरिहाल्नुपर्छ, रात आउँछ जब कसैले त्यो काम गर्न सक्दैन। सो प्रभुले त्यो केटाको जीवनमा एउटा कार्यलाई गर्न चाहनुहुन्थ्यो, ज्योतिको कामलाई गर्न चाहनुहुन्थ्यो। अब यो केटा जन्मिँदाखेरि नै अन्धो थियो। अब मेडिकली, अब साइन्टिफिकली यो केटाले आँखा देख्नु त असम्भव छ, तर त्यो पनि परमेश्वरको उद्देश्यभित्र थिएछ। यो पर्टिकुलर यो व्यक्तिको विषयमा चाहिँ परमेश्वरको उद्देश्यमा थिएछ। अनि त्यो उद्देश्यलाई चाहिँ प्रभुले तल गइकन अनफोल्ड गर्नुभयो। अनि प्रभुले के गर्नुभयो त्यति भनेर चाहिँ प्रभुले म संसारमा रहन्जेल संसारको ज्योति हो। प्रभुले भन्नुभयो म संसारमा रहन्जेलसम्म चाहिँ म चाहिँ संसारको ज्योति हो। त्यहाँदेखि चाहिँ प्रभुले हामीलाई के भन्नुभयो तिमी हो ज्योति। हेर्नुहोस् है, संसारमा रहन्जेलसम्म चाहिँ संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब येशू ख्रीष्ट संसारमा हुनुहुन्न नि, हामीलाई चाहिँ तिमी संसारको ज्योति हो भनेको छ। नाउ यु आर द लाइट अफ द वर्ल्ड। सो यो पनि एउटा ठुलो कुरा हो, यसलाई पनि हामी बादमा हेर्छौँ। सो यहाँभित्र थुप्रो कुराहरू छ सिक्न पर्ने, तर म त्यो पोइन्टमा पनि जान्न चाहदिनँ। आज 6 पदलाई हेर्नुहोस्, यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनु भयो। अनि उहाँले भन्नुभयो जाऊ सिलोआम, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल, र त्यसले त्यो पखाल्यो र देख्ने भएर फर्कियो भनेको छ। सो प्रभुले के भन्नुभयो अब उसलाई, जाऊ गएर सिलोआमको पोखरीमा तिमीले आफ्नो आँखालाई, तलाउमा तिमीले धो। यो सिलोआमको नि यो पोखरी चाहिँ एकदमै इम्पोर्टेन्ट पोखरी थियो यहुदीहरूको लागि। किन इम्पोर्टेन्ट थियो भन्दाखेरि चाहिँ त्यसको इतिहास पनि तपाईँसँग यदि नोट छ भने मैले त्यसको इतिहास पनि मैले लेखेको छु। त्यो सिलोआमको पोखरी चाहिँ कति बेला खनिएको थियो भन्दाखेरि चाहिँ दोस्रो राजा 20 अध्यायको 20 पदमा तपाईँले हेर्नुभयो भने त्यो चाहिँ राजा हिजकियाले, जब सनहेरिब भन्ने राजाले चाहिँ इजरायललाई आक्रमण गरेको थियो, अनि आक्रमण गर्दाखेरि चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ त्यति बेलाको आक्रमण चाहिँ कस्तो हुन्थ्यो भने एकैचोटि अहिलेको जस्तै हवाईजहाजबाट या पानी जहाजबाट हुँदैन थियो, तर उनीहरूले आएर सम्पूर्ण सहरलाई घेराउ हाल्थ्यो। अनि घेराउ हालेर चाहिँ के गरिदिन्थ्यो, त्यो सहरभित्र आउने रासिन पानी जति पनि कुराहरू छ के गरिदिन्थ्यो, एउटा कम्युनिकेसनलाई बन्द गरिदिन्थ्यो। त्यहाँभित्र आउने हरेक कुरा जे पनि अब सहरलाई नै घेराउ गरेपछि चाहिँ के हुन्छ, उनीहरूले के गर्थ्यो शत्रुलाई बाहिरबाट ढोका बन्द गरिहाल्थ्यो। त्यति बेला चाहिँ ठुल्ठुलो अब फोर्टहरू हुन्थ्यो। तपाईँ दिल्लीमा जानु भने तपाईँले लाल किल्लालाई देख्नुहुन्छ। लाल किल्ला चाहिँ कस्तो छ, एकदमै ठुलो किल्ला छ। अब त्यो किल्लालाई त्यो जुन चाहिँ सुकै यस्तो सानोतिनो ग्रेनेडहरूले, सानोतिनो बमहरूले भत्किँदैन पनि थियो। अनि त्यो भित्र चाहिँ उनीहरूको सहर हुन्थ्यो। तर यदि त्यो सहरभित्र पस्नु हो भने चाहिँ अब के गर्नु पर्यो, त्यो सहरभित्र पस्ने रासिन पानी के उनीहरूले के गरिदिन्थ्यो, बन्द गरिदिन्थ्यो। सो उनीहरूले के गर्थ्यो, ठाउँमा उनीहरूको स्टक्सहरू बनाएको हुन्थ्यो, एकदमै ठुल्ठुलो गोडाउन्सहरू हुन्थ्यो, र त्यसरी 1 वर्ष 2 वर्षसम्म पुग्ने पनि उनीहरूले राख्थ्यो। तर कतिजना राजाहरूले चाहिँ के गर्थ्यो, 2 वर्ष 3 वर्षसम्म पनि त्यसरी घेर्थ्यो। सो त्यस्तै घेर्दै गरेको समयमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हिजकिया राजाले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ माथिबाट जुन चाहिँ इजरायलमा पानी आउँथ्यो भित्रभित्रै एउटा सुरुङ खनेको थियो।
भित्रभित्रै उसले एउटा टनल खनेको थियो अनि त्यो टनल चाहिँ एकदमै लामो थियो, झन्डै आधी किलोमिटर जस्तोको टनल उसले खनेको थियो। यसो आधी किलोमिटर जस्तो टनल खनेर चाहिँ 1750 फिट 533 मिटर्सको टनल खनेर चाहिँ त्यो एउटा कुवामा ल्याएर हालेको थियो। अनि त्यो पोखरीको नाम चाहिँ सिलोआम थियो। त्यो पोखरीको नाम चाहिँ सिलोआम। अनि त्यो सिलोआमको पोखरी चाहिँ यति साह्रो इम्पोर्टेन्ट उनीहरूले मानिलिन्थ्यो, किनभने सिलोआमको पोखरीमा चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ फिस्ट अफ द ट्याबरनेकलमा छाप्रो बाँसको चाडमा चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ एउटा सुनको कचौरामा एउटा गोल्डन बलमा चाहिँ त्यो पानीलाई ल्याएर उनीहरूले के गर्थ्यो, त्यो पानीलाई ल्याएर चाहिँ पानीलाई पोखाउँदै उनीहरूले कुन चाहिँ गीत गाउँथ्यो भन्दाखेरि चाहिँ उनीहरूले यशायाको किताबमा 12 अध्यायको 1 देखि लिएर 3 पदको गीतलाई गाउँथ्यो। त्यो पानी पोखाउँदै त्यो गीत गाउँथ्यो। अब त्यो पानीलाई पुजेको पनि होइन, तर अब त्यो पानी चाहिँ के मानिलिन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब त्यस्तो लडाइँको बिचमा पनि है त्यो राजा हिजकियाले त्यस्तो खनेको पानीले चाहिँ उनीहरूलाई जहिले पनि सप्लाइड राख्यो। सो त्यो पानीलाई चाहिँ उनीहरूले के भन्थ्यो, जीवनको पानी भनेर भन्थ्यो। द वाटर अफ लिभिङ वाटर भनिकन उनीहरूले सम्बोधन गर्थ्यो। किन भन्दाखेरि चाहिँ किनभने सनहेरिब जस्तो डरलाग्दो राजाले त्यो जितेको मतलब उनीहरूलाई हराएको बेला पनि पानीको सोर्स चाहिँ उनीहरूले टुङ्गिनै सकेन, त्यसलाई चाहिँ उनीहरूले सप्लाइड थियो। सुन्नुहोस्, यसको हामीले इतिहास पनि बुझ्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पानीलाई लिएर चाहिँ उनीहरूले यशायाको किताब 12 अध्यायको 1 देखि लिएर 3 पदको गीत गाउँथ्यो। फिस्ट अफ द ट्याबरनेकलमा छाप्रो बाँसको समयमा चाहिँ उनीहरूले त्यो पानी पोखाउँदै यसरी पानी घोप्टाउँदै के भनेर गीत गाउँथ्यो भन्दाखेरि चाहिँ उनीहरूले यसरी भनेर गीत गाउँथ्यो, त्यस दिन तिमीहरू भन्नेछौ, हे परमप्रभु म तपाईँको प्रशंसा गर्नेछु र तपाईँ रिसाउनु भए तापनि तपाईँको रिस अब मर्यो। है त्यो ग्रेट पर्सिक्युसन, है त्यो महासङ्कष्टको महासङ्कष्टको त्यो गीतलाई उनीहरूले गाउँथ्यो। र तपाईँले अब मलाई सान्त्वना दिनुभएको छ, निश्चय नै परमेश्वर मेरो उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु, म डराउने छैन। परमप्रभु नै मेरो शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। आनन्दसित तिमीले उद्धारको इनारबाट पानी भर्नेछौ। सो त्यसलाई उद्धारको इनार पनि भन्थ्यो, द वेल अफ सेल्भेसन पनि भन्थ्यो। अनि त्यसकै विषयमा चाहिँ प्रभुले यूहन्नाको किताब 7 अध्यायमा यसो भनेर लेखेको छ नि, त्यो चाडको अन्तिम दिनमा भनेको छ नि है। चाडको अन्तिम दिन भनेको कुन चाहिँ चाड थियो भन्दाखेरि चाहिँ छाप्रो बाँसको अन्तिम चाडमा चाहिँ अन्तिम दिनमा चाहिँ प्रभुले यूहन्नाको किताब 7 अध्यायको 38 पदमा उठिकन प्रभुले के भन्नुभयो, त्यो वचनमा भन्नुभयो है, जसले मलाई विश्वास गर्छ त्यसको अन्तस्करणबाट चाहिँ जीवनको खोलाहरू फुटेर निस्किन्छ। सो त्यो सुनको कचौराले चाहिँ के देखाउँछ, जीवनलाई देखाउँछ, लाइफलाई देखाउँछ। युद्धोपदेशमा सुनको कचौरालाई जीवन भनेको छ। अनि के भनेको छ, त्यो सुनको कचौराबाट उनीहरूले पानी खनाएर चाहिँ एकदम त्यो पानी चाहिँ अब कति बेला चाहिँ पुजारीले चाहिँ खनाउँछ र हामी चाहिँ गीत गाउँ भनेकन पर्खिरहेको हुन्थ्यो। सो जब त्यो पुजारीले खनाउनु थाल्ने बित्तिकै के गर्थ्यो, उनीहरूले गीत गाउन थालिहाल्थ्यो। यो यशायाको किताब 12 अध्यायको 1 देखि लिएर 3 पदमा। सो त्यस कारणले गर्दाखेरि अब यीशु ख्रीष्ट चाहिँ यूहन्नाको किताब 7 अध्यायमा त्यो महापुजारी भइकन उभिनु भयो, रोयल प्रिस्ट भइकन उभिनु भयो। अनि उहाँले के भन्नुभयो है, त्यो दिनमा आउँदैछ जसले चाहिँ मलाई विश्वास गर्छ उनीहरूको अन्तस्करणबाट चाहिँ अब जिउँदो खोलाहरू बगेर निस्किन्छ भनेकन भन्थे। सो प्रभुले अब यो केटालाई पनि के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ तिमी चाहिँ के गर भन्दाखेरि चाहिँ तिमीले गएर चाहिँ त्यो सिलोआमको पोखरीमा तिम्रो आँखालाई धुव, अथवा सिलोआम भनेको चाहिँ पठाइएको पनि भनेको, सेन्ट पठाइएको। अनि पठाइनु भनेको चाहिँ के हो, हामी सबैजना नै पठाइएका मानिसहरू हौ नि त है। हामी सबैजना पठाइएकाहरू हौ, हामी महत्त्वपूर्ण छौँ। हामीलाई कोही बेला हाम्रो जीवनको मूल्यलाई हामी बुझ्दैनौँ, तर हामी यति साह्रो इम्पोर्टेन्ट छौँ वास्तवमा कि हामी आमाको गर्भमा आउन अघि नै हामी चुनिएको हो, हामी अलग गरिएको हो, हामी नियुक्त भएको हो। सो त्यसको मतलब चाहिँ के हो, हामीलाई पठाउनको लागि कतिपल्ट
हाम्रो जीवनको गाह्रो परिस्थितिहरूलाई देख्दै गर्दाखेरि चाहिँ हामीलाई यस्तो लाग्छ मलाई माया गर्ने कोही मान्छे पनि छैन, मलाई कसैले पनि प्रेम गर्दैन, मेरो जीवनको केही पनि भ्याल्यु छैन, मेरो जीवनको केही मूल्य पनि छैन, मलाई माया गर्ने पनि कोही छैन, मेरो आमाले पनि मलाई त्याग्यो, मेरो बुवाले पनि मलाई त्याग्यो है। त्यही गीत भजन सङ्ग्रहमा के भन्छ दाउदले पनि गाएको छ है, मेरो आमाले पनि मलाई त्याग्यो, मेरो बुवाले पनि मलाई त्याग्यो, म त मतवालाहरूको गीत भएको छु भनेकन भजन सङ्ग्रह 69मा उसले गीत गाएको छ। त्यो गीत कोही बेला हामी त्यस्तो सिचुएसन्सहरूमा जान्छौँ, तर नि हामीले बिर्सिनु हुँदैन कि हामी चाहिँ पठाइएका व्यक्तिहरू हौ, हाम्रो चाहिँ एउटा पर्पस छ। प्रभुले हामीलाई त्यत्तिकै बनाउनु भएको होइन हो। मेरो जीवनको परिस्थिति गाह्रो छ होला, साह्रो छ होला, तर राज्यको एउटा जन आदेश छ। अनि त्यो जन आदेश चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो काम चाहिँ के हो, मैले चाहिँ अन्धाहरूलाई दृष्टि दिनु मेरो काम हो। अनि आज त्यो दृष्टि म तपाईँहरूको जीवनमा बोल्न चाहन्छु। अनि जसरी परमेश्वरको वचनमा एफिसीको किताब 1 अध्यायको 4 लिएर 6 पदमा तपाईँहरू सबैजनाले खोल्नुहोस्, हामी यो वचनलाई पढ्छौँ। यहाँभित्र केही बुँदाहरू छ जसले चाहिँ हामीलाई हामी को हौँ, हामी किन पठाइएको, हाम्रो उद्देश्य के हो भन्ने कुराहरूलाई यहाँ हामीलाई सिकाउँछ, यहाँ हामीलाई बताउँछ। तपाईँले सबैजनाले खोल्नुहोस्, यो वचन हामी सबैजना मिलिकन पढ्छौँ। सो यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ एफिसीको किताब 1 अध्यायको 4 लिएर 6 पद। इफिसी 1को 4 लिएर 6 पदलाई हामी पढ्छौँ। त यहाँ यसो भनेर लेखेको छ, उहाँको सामने पवित्र र निष्कलङ्क हौ भनेर। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको सामने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट नै उहाँले हामीलाई चुन्नु भएको हो। तपाईँ र मेरो चुनाव आउँदाखेरि चाहिँ संसारको उत्पत्ति पनि भएको थिएन। इभन द वर्ल्ड वाज नट क्रिएटेड। सुन्नुहोस् है, संसारको पनि उत्पत्ति भएको थिएन, त्यति बेला चाहिँ प्रभुले मलाई चुन्नु भएको हो। त्यति साह्रो बहुमूल्य छ मेरो चुनाव, त्यति साह्रो पौराणिक छ मेरो चुनाव, त्यति साह्रो गहिरो छ मेरो चुनाव, त्यति साह्रो इम्पोर्टेन्ट छ मेरो चुनाव। संसार बनाउनु इम्पोर्टेन्ट थियो, पृथ्वी बनाउनु इम्पोर्टेन्ट थियो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ प्रभुले पहिला के थियो, प्रभुको प्रायोरिटी लिस्टमा चाहिँ मेरो चुनाव थियो। सुन्नुहोस् है, फेरि म तपाईँलाई भन्छु, प्रभुको अगाडि नै इम्पोर्टेन्ट थिङ्सको लिस्टहरू थियो, तर त्यो भन्दाखेरि टप इम्पोर्टेन्टमा चाहिँ के रहेछ भन्दाखेरि नि मेरो बुलाहट रहेछ, मेरो चुनाव रहेछ। त तपाईँले कसरी आफैलाई चाहिँ म चाहिँ इम्पोर्टेन्ट छुइनँ, मेरो चाहिँ केही पनि भ्याल्यु छैन भने चाहिँ तपाईँले कसरी सोच्न सक्नुहुन्छ? म कसरी सोच्न सक्छु? किनभने वचनले चाहिँ भन्दैछ संसारको उत्पत्तिभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नु भएको हो। सो परमेश्वरले चुनाव गर्दै हुनुहुन्थ्यो नि, परमेश्वरको टप प्रायोरिटी लिस्टमा चाहिँ प्रभुले मलाई पहिला चुन्नु भयो, त्यहाँदेखि संसार चाहिँ सेकेन्डरी बादमा आएको कुरा हो त्यो चाहिँ। सो पहिला चाहिँ मेरो चुनाव थिएछ, इम्पोर्टेन्ट चाहिँ त्यो थिएछ। अनि यहाँ भन्दैछ उहाँको इच्छाको लक्ष्य अनुसार। सो परमेश्वरको इच्छाको एउटा लक्ष्य छ, एउटा उद्देश्य छ। त्यो चुनावभित्र चाहिँ के रहेछ भन्दा नि एउटा गोल छ, एउटा टार्गेट छ। सुन्नुहोस् है, देयर इज अ टार्गेट। परमेश्वरले नि तपाईँलाई देखिकन नि प्रभुले भन्नुहुन्छ यो चाहिँ मेरो लक्ष्यलाई बोक्ने मान्छे हो, यो चाहिँ मेरो जीवन मेरो उद्देश्यलाई बोक्ने मान्छे हो। यो भित्र चाहिँ मेरो उद्देश्य छ। तपाईँ एउटा सानो बालक होला, तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, मेरो कुरालाई सायद बुझ्नु पनि भएको छ कि छैन थाहा छैन, तर यदि तपाईँ बुझ्दै हुनुहुन्छ भने चाहिँ म तपाईँलाई भन्न चाहन्छु तपाईँ चाहिँ नि एउटा लक्ष्यलाई बोक्नु भएको मान्छे हो। तर कसको लक्ष्य भन्दाखेरि चाहिँ येशू ख्रीष्टको। सो हामीलाई सानोमा स्कुलमा के सोध्थ्यो, तिम्रो एम्बिसन के हो? यसो हाम्रो एम्बिसन के हुन्थ्यो, फ्लक्चुएट भइरहन्थ्यो नि है, फ्लक्चुएट भइरहन्थ्यो। कोही बेला के हुन्थ्यो, म डक्टर हुन्छु भन्ने जस्तो लाग्थ्यो, फेरि कोही बेला होइन होस् डक्टर हुँदैन पाइलट हुन्छु, त्यहाँदेखि कोही बेला फेरि होइन त्यो पनि हुँदैन इन्जिनियर हुन्छु। सो हाम्रो के हुन्थ्यो, लक्ष्य एकदमै चेन्ज भइरहन्थ्यो। तर परमेश्वरको चाहिँ एउटा डेफिनेट प्लान छ भनेको छ, यति साह्रो डेफिनेट छ त्यो प्लान चाहिँ। अनि त्यो डेफिनेट प्लानलाई चाहिँ जब म परमेश्वरकोमा आउँछु अनि परमेश्वरसँग यिल्ड गर्छु, त्यो डेफिनेट प्लानलाई चाहिँ परमेश्वरले मेरो जीवनमा खोल्नु नै हुन्छ। यो कुरालाई रोमीको किताब 8 अध्यायमा लेखेको छ। 8 अध्यायको 30 अनि 31 पदहरूलाई तपाईँले पढ्नुभयो भने त्यहाँ त्यो एकदमै डेफिनेट
प्लानको कुरा गरेको छ। म एकपल्ट हेर्नु पर्यो यो वचनलाई, तपाईँले मसँग खोल्नुहोस्। यो एउटा बुकमार्क यहाँ राखिकन रोमीको किताब 8 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले एउटा यस्तो डेफिनेट प्लानलाई परमेश्वरले राख्नु भएको छ। अनि यहाँ यसो भनेर लेखेको छ रोमीको किताब 8 अध्यायको 28 पदमा, हामी जान्दछौँ कि परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलावट भएकाहरूका निम्ति सबै कुरा मिलेर तिनीहरूको भलाइको निम्ति काम गर्दछन्। किनकि जसलाई उहाँले अघिबाटै चिन्ह भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई पनि धेरै भाइहरूमध्ये उहाँ जेठो हुन् भनेर पनि अघिबाटै नियुक्त गर्नुभयो। हेर्नुहोस् है, परमेश्वरको डेफिनेट प्लान चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 29 पदमा लेखेको रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफ्नो पुत्रको रूपमा बनाउनलाई, आफ्नो पुत्रको रूपमा बनाउनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हो। अनि फेरि इफिसीको किताब 1 अध्यायलाई पढ्दैछु म 4 देखि लिएर 6 पदमा, उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो, यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्थैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। सो यसलाई ओभरअल एउटै सेन्टेन्समा भन्नु हो भने चाहिँ परमेश्वरले चाहिँ मलाई एउटा पर्पसको साथमा पठाउनु भएको हो। परमेश्वरले चाहिँ मलाई एउटा उद्देश्यको साथमा पठाउनु भएको हो। तपाईँ कोही पनि एक्सिडेन्ट होइन, तपाईँ कोही पनि एउटा दुर्घटना होइन, या तपाईँ राम्रो घटना या दुर्घटना या तपाईँले जे पनि भन्नुहुन्छ होइन। तपाईँ चाहिँ के हुनुहुन्छ, को हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ उद्देश्यलाई बोक्ने अनि तपाईँ पठाइएको। वास्तवमा नि एपोस्टल भन्ने वर्ड हामी बाइबलमा भेटाउँछौँ, प्रेरित भन्ने शब्दलाई भेटाउँछौँ। प्रेरित भन्ने शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि नि पठाइएकोहरू। अनि चेलाहरूलाई चाहिँ बादमा गइकन प्रेरित भने नि, किन भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टसँग बसिन्जेलसम्म चाहिँ उनीहरू को हो, उनीहरूको जीवनको उद्देश्य के हो भन्ने कुरालाई उनीहरूले बुझ्यो। त्यहाँदेखि के भयो, दे वर सेन्ट टु द वर्ल्ड। उनीहरू पृथ्वीमा संसारमा पठाइयो। अनि जब उनीहरू पठायो, उनीहरूले संसारलाई के गरिदियो, बदलिदियो। त्यो 12 जनाले के गरिदियो, संसारलाई नै बदलिदियो डल्लै। किन भन्दाखेरि चाहिँ त्यो 12 जनाले उनीहरूको उद्देश्यलाई बुझ्यो। दे अन्डरस्टुड द पर्पस। उनीहरूले पर्पसलाई बुझेको कारणले गर्दाखेरि के भयो, अब उनीहरूले उद्देश्यलाई बुझेको कारणले गर्दाखेरि के भयो, उनीहरू त्यो उद्देश्यमा जिउन थाल्यो। त यो केटालाई पनि के भन्दैछ, तिमी चाहिँ नि तिमी सिलोआममा जाऊ, तिमी पठाइएको तलाउमा जाऊ है, तिमी पठाइएको तलाउमा जाऊ। किनभने त्यो पठाइएको तलाउमा चाहिँ तिम्रो जीवनको उद्देश्य छ। देयर इज अ पर्पस इन योर लाइफ। सो त्यो पानीमा पनि केही थिएन, वास्तवमा पानीमा पनि केही थिएन, त्यो माटोमा पनि केही थिएन, तर जानुमा चाहिँ नि इम्पोर्टेन्ट कुरा थियो। सुन्नुहोस् है, जानु चाहिँ इम्पोर्टेन्ट थियो। सो कोही बेला चाहिँ हामीलाई त्यो फर्मुलाहरू चाहिँ मनपर्छ। यसो थुकेर माटोमा दल्दाखेरि, मैले पनि थुकेर है त्यो आँखामा यसो दल्देर अब आफ्नो छेउमा जुन चाहिँ खोला छ त्यो खोलामा पठाउनु मिल्छ कि भन्ने खालके। फेरि कोहीले त्यस्तो खोलिहाल्छ, फेरि त्यस्तो पसल खोल्नु थालिहाल्छ। नखोल्नुहोस्। त्यसको लेसन चाहिँ के भन्नुहोस् त, जानुमा थियो इम्पोर्टेन्ट चाहिँ। त्यो केटाले नि आँखामा त्यो यसो लेप दलेर चाहिँ नगएको भए चाहिँ त्यो दिन उसको आँखा खोलिने थिएन। तर उसको आज्ञाकारितामा, ऊ जानुमा, जुन कुराको लागि ऊ पठाइएको थियो त्यो कुरामा चाहिँ उसको उद्देश्य पुरा हुँदै थियो। त जब त्यो केटा गएर नि सिलोआमको पोखरीमा उसको आँखालाई उसले धुयो, धुने बित्तिकै के भयो, मानिसहरूले चिनिहाल्यो त्यो केटालाई। अरे यो केटा त त्यहाँ बसेर भिख माग्ने केटा होइन, यो त देख्ने भएछ, होइन यो होइन होला, कहाँ यस्तो जाति हुन्छ, जन्मदेखि नै एउटा अन्धो भएको मान्छे कहाँ जाति हुन्छ भनिकन उनीहरूको बिचमा वाद विवाद चल्न थाल्यो। तर त्यो केटाले के भन्यो, हो त्यो केटा मै हो, त्यो केटा मै हो। त्यहाँदेखि के भयो, त्यहाँ दुईवटा ग्रुप देखा परिहाल्यो। एउटाले चाहिँ के भन्यो, कसले तँलाई जाति बनायो? अन्त त्यो केटाले भन्छ, म यीशु भन्ने एकजना व्यक्ति रहेछ, उहाँले चाहिँ यसरी थुक्नु भयो, भुइँमा लेप बनाउनु भयो, आँखामा दल्दिनु भयो, गएर धुनु भन्यो। अन्त त्यहाँ फरिसीहरूलाई रिस उठिहाल्यो। फेरि उनीहरूले के भने, पक्का पनि यो चाहिँ प्रभुपट्टिबाट होइन, किनभने विश्रामको दिनमा यो मान्छेले निको बनाउँदैछ। अब हामीले अस्तिदेखि एउटा कुरालाई हेर्दै थियौँ कि विश्राम भनेको चाहिँ के हो
एउटा अन्धाको लागि विश्राम भनेको चाहिँ के हो? आँखा देख्नु हो। उसको लागि त विश्राम थियो नि, प्रभु त सब विश्राम दिनको प्रभु हुनुहुन्छ नि त के भयो? अब ऊ त साँच्चैकै विश्रामभित्र पसेको थियो, साँच्चैकै विश्रामभित्र पसेको थियो। तर के भयो? अब अरू मान्छेहरूले चाहिँ गलत अन्दाज लाउन थाल्यो। अनि उनीहरूले के भन्नु थाल्यो? ओ त्यो मान्छे त भूतद्वारा काम गर्दैछ। अनि उसले अरू मान्छेहरूले भन्नु थाल्यो होइन, भूत लागेको मान्छेले कहिले आँखा देख्ने बनाउन सक्दैन। सो के भयो? त्यो केटाको जुन चाहिँ पर्पस थियो नि, त्यो उद्देश्य जुन चाहिँ थियो, त्यो उद्देश्य चाहिँ के हुन थाल्यो? अब देखा पर्न थाल्यो, जुन कुराको लागि ऊ बनिएको थियो। सो उसको लाइफ नै एउटा के बन्यो? एउटा टेस्टिमनी बन्यो। तर कति बेला बन्यो भन्दाखेरि चाहिँ जब ऊ गयो, वेन ही वेन्ट, जब ऊ गयो। त आज हामी यो जान्ने विषयमा हामी पढ्छौँ। यो जान्नु भन्ने शब्दलाई चाहिँ नि तपाईँले यदि हिब्रूमा पढ्नु भने चाहिँ त्यो हिब्रूमा शब्दमा चाहिँ त्यसलाई यालाख भन्छ। यालाख भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ टु गो, त्यो भनेको चाहिँ जानु, त्यो भनेको चाहिँ हिँड्नु, त्यो भनेको चाहिँ आउनु है। सो के भयो? त्यसको मिनिङ छ, त्यसको थुप्रो मिनिङ छ। सो त्यो जब पनि त्यो केटालाई प्रभुले जा भने नि, अनि त्यो केटा गयो, उसले प्रभुको कुरालाई मान्यो। केसमा गयो भन्दाखेरि चाहिँ नि उसको जीवनको उद्देश्यमा गयो। ऊ जुन कुराको लागि बनिएको थियो त्यो कुरामा यो केटा जान्दैछ। त्यो जान्दै गर्दाखेरि चाहिँ उसको दृष्टि खोलिन थाल्यो, ऊ कुन कुराको लागि बनिएको हो। त राज्यको जनआदेश, तेस्रो जनआदेश चाहिँ के छ भन्दाखेरि चाहिँ तेस्रो जनआदेश चाहिँ अन्धाहरूलाई दृष्टि दिनु। हेर्नुहोस्, हामी धेरैपल्ट हाम्रो शारीरिक आँखाले त देख्छौँ, तर हाम्रो आत्मिक आँखाहरू चाहिँ बन्द भइरहेको छ। अनि त्यो आत्मिक आँखा बन्द भइरहेको कारणले गर्दाखेरि चाहिँ हामी के हुन्छौँ? हामी जान्दै जान्दैनौँ अनि हामी नगएको कारणले गर्दाखेरि प्रभुको महिमै हुँदैन। हामी के हुन्छौँ? एउटै ठाउँमा हामी अडिन्छौँ, हाम्रै आफ्नै जिन्दगीको कुरामा अड्किन्छौँ। कतिजना भान्सा घरमै अड्किरहेको छ है, कतिजना सिटिङ रुममा अड्किरहेको छ, कतिजना आफ्नै गाडीमै अड्किरहेको छ, कतिजना ब्याङ्क ब्यालेन्समै अड्किरहेको छ, त्यहाँदेखि उता जानै सकेको छैन। कतिजना सफलतामै अड्किरहेको छ, त्यहाँदेखि उता जानै सक्दैन। तर हामी चाहिँ त्यतिको लागि मात्रै हामी बनिएका होइनौँ। यदि हामी चाहिँ आएर खाना खानु, भात पकाउनु, सिटिङ रुम मिलाउनु, गाडी सफा गर्नु, मतलब धन सम्पत्ति थुपार्नु, त्यतिको लागि मात्रै हो भने चाहिँ त्यो चाहिँ लिमिटेड हो। यो केटा जस्तै हो। अब फरक चाहिँ यति छ, यो केटाले चाहिँ साँच्ची नै लिटरली भिख माग्थ्यो। हामी चाहिँ साँच्चीकै माग्ने चाहिँ हुँदैन, तर प्रभुसँग चाहिँ हामी माग्ने जस्तै बेहोरा नै गरिरहेको हुन्छौँ। जहिले पनि हामी प्रभुलाई के भन्छौँ? देऊ, मलाई देऊ नै भनिरहेको हुन्छौँ। सो के हुन्छ? अनि हामी त्यही कुरालाई नै हामी विश्वास गर्छौँ। सो त्यो चाहिँ एउटा आत्मिकी माग्नेको अवस्थामा हामी भइरहेका हुन्छौँ। त यहाँ प्रभुले कतिजना मान्छेलाई पठाउनु भएको कुरालाई मैले यो नोट्समा लेखेको छु। थुप्रोजना मान्छेहरूलाई प्रभुले यालाख गर्न लाउनु भयो, पठाउनु भयो, उनीहरूको जीवनको उद्देश्यमा प्रभुले हिँड्न लाउनु भयो। त आज मेरो प्रार्थना यो छ, यो वचनलाई सिक्दै गर्दाखेरि चाहिँ नि हामी पनि जान्छौँ, हामी पनि जीवनको उद्देश्यमा जान्छौँ। हाम्रो आँखाहरू पनि त्यो सिलोआमको पोखरीमा पखालिएको होस् र हामीले पनि जान्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनको उद्देश्यहरूलाई हामी देख्न सकौँ। त प्रभुले नि त्यो शब्दलाई अब्राहमलाई चलाउनु भएको रहेछ, त्यो यालाख भन्ने शब्द। सो अब्राहमलाई उत्पत्तिको किताब 12 अध्यायको 1 पदमा त्यो शब्दलाई चलाउनु भएको छ, जा भन्ने शब्दलाई, गो, यालाख भन्ने शब्दलाई चलाएको छ। त्यहाँ के भनेको छ? परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेको छ, गो भनेको छ है। अब अब्राहमको जीवनमा नि उथुल पुथुल भइरहेको थियो। अब्राहमको विषयमा अहिले हामीले हाम्रो घरमा अध्ययन गर्दैछौँ, हामी अब्राहमकै कथामा पुगिरहेका छौँ। त अब्राहमको जीवनमा ऊ एउटा यस्तो पोइन्टमा आयो। सुन्नुहोस्, यहाँ आज थुप्रो जवान छोराहरू पनि छ है, छोरीहरू पनि छ। कोही बेला नि हामी एउटा उमेरमा पुग्छौँ नि, त्यति बेला हामीलाई कस्तो लाग्छ भने नि मेरो जीवनको पर्पस के हो, म के कुराको लागि बनिएको हो। त्यहाँदेखि ऊ खोजीमा बस्छ। आज कहाँ खोज्छ मान्छे? आज चाहिँ मान्छे यालाख चाहिँ कहाँ गर्छ भने गुगलमा गर्छ है, गुगलमा जाइहाल्छ है। एकैछिन बस्यो कि गुगलमा यालाख गरिहाल्छ। सो के भयो? उसले गुगललाई सोध्छ है, कसरी बढ्नु, कसरी के गर्नु, खोजेको गर्छ। त्यहाँदेखि त्यहाँ यति बिग्न चाहिँदो नचाहिँदो कुराहरू यति बिग्द अब छ त्यहाँ।
अनि उसले के गर्छ, अब हाम्रो बाहिरी फलन नेचर छ नि, हाम्रो फलन नेचरमा चाहिँ नि हामी धर्मी हुँदैन, कोही पनि हामी धर्मी एक्टिङ मात्रै गर्छौँ। हामी कोही पनि धर्मी छैनौँ। यो शरीरको जुन चाहिँ बेहोरा छ नि, यो शरीरलाई यत्तिकै छोडिदिनुहोस् त, एउटा पनि धार्मिकता देखाउँदैन यसले है। यसले के गर्छ, सबै अधार्मिकता मात्रै प्रदर्शन गर्छ होइन। हामीलाई मुख धुनु पनि मन पर्दैन, हामीलाई सफा बस्नु पनि मन पर्दैन, हामीलाई राम्रो कुरा गर्नु पनि मन पर्दैन, ओछ्यानबाट निस्किनु पनि मन पर्दैन। लु त्यत्तिकै छोडिदिनुहोस् त, यो शरीरले कहिले पनि यसले राम्रो कुराहरू चाहिँ सोच्दैन। सो त्यहाँदेखि उसले नि त्यो यालाख चाहिँ नि जान्ने काम चाहिँ नि उसले शरीरको हिसाबले गर्छ। अन्त शरीरलाई जुन चाहिँ कुरा मनपर्छ त्यो पोइन्टहरू टक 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 टिपिहाल्छ। अन्त के हुन्छ, त्यसले चाहिँ झन् विनाशमा पुर्याउँछ, त्यसले त्यो मान्छेलाई नाशमा पुर्याउँछ। सुन्नुहोस् है, त परमेश्वरले नि अब्राहमलाई के भन्नुभयो, तँ जा, यु गो, मैले देखाएको देशमा तँ जा। सो अब्राहमको अगाडि कुनै पनि तलाउ थिएन, तर इट वाज द सेम मेसेज जुन चाहिँ यो केटा अन्धालाई भने नि, त्यो अन्धालाई भनेको मेसेज नै थियो। त्यो अन्धालाई चाहिँ अब प्रभुले त्यो थुक दलिकन लेप लगाइदिनु भयो, गएर पानीमा पखाल्नु भनेर भन्नुभयो। अब किनभने त्यो केटा त जन्मदेखिकै अन्धा थियो नि त, जन्मदेखिकै अन्धा थियो। सो उसलाई पनि त्यो कुरालाई विश्वास गर्नको लागि सायद एउटा चिन्ह चाहिन्थ्यो होला। सो त्यसले गर्दाखेरि के भयो, अब त्यत्तिकै सिलोआमको पोखरीमा जा भनेको भए त ऊ जाने थिएन अफकोर्स है, किन जानु भनेर भन्थ्यो होला। तर अब थुक दलेर माटो लगाएपछि त पखाल्न जानै पर्यो। तर त्यो जानु चाहिँ एउटा एफर्ट थियो, अनि त्यो एफर्टमा गयो। तर अब्राहमको जीवनमा के हुँदै थियो भन्दाखेरि चाहिँ नि, अब्राहमको जीवनमा हि वाज सर्चिङ। एउटा यस्तो पोइन्ट आउँछ हाम्रो लाइफमा, हामी मानौँ या नमानौँ, वी स्टार्ट टु सर्च। हाम्रो हृदयभित्र नि एक्सप्लोर गर्ने, सर्च गर्ने, म चाहिँ को हो वास्तवमा चाहिँ म को हो भन्ने एउटा प्रश्न चाहिँ आउँछ। जसकोमा पनि, कसैकोमा छिट्टो आउँछ, कसैकोमा एकदमै ढिलो आउँछ, कसैकोमा चाहिँ छिट्टो आउँछ र उसले छिट्टो खोजी गर्न थाल्छ। त एनिवेज अब्राहम जान थाल्यो, खोज्दै थियो उसले। अनि अब्राहमको इतिहासलाई तपाईँले पढ्नु भने अब्राहमले साँचो परमेश्वरलाई खोज्दै थियो। अनि अब्राहमको उसको बुवा चाहिँ एउटा राजाको महलमा एउटा मन्त्री थियो अनि एकदमै फेभर्ड थियो। अनि अब्राहम जुन चाहिँ दिन जन्मियो, त्यो जन्मेको दिन चाहिँ उसको प्रमोसन भएको थियो। अनि त्यस कारणले गर्दाखेरि अब्राहम भनेको उसको नाम पनि राखेको। अब्राहम जन्मिने बित्तिकै उसको प्रमोसन भएको थियो। त्यहाँदेखि अब्राहम भनेको चाहिँ प्रमोसन। अनि त्यो प्रमोसन भएको कारणले गर्दाखेरि उसको नाम पनि प्रमोसन नै राखिदियो। तर अब्राहम अब के भयो, उसको घरमा थुप्रो मूर्तिहरू थियो, यति बिघ्न अब कति के थियो त्यो उसको घरमा। त उसले चाहिँ परमेश्वरलाई खोज्दै थियो। अनि उसले चाहिँ बाउ गइसकेपछि चाहिँ यसो पूजा कोठामा हेर्थ्यो, त्यो मूर्तिहरू चल्छ कि है, त्यो मूर्तिले केही गर्छ कि, किनभने सधैँ पुज्थ्यो, सधैँ अब के भन्नु, धुप बाल्ने सबै सधैँ गर्ने, तर कहिले चलेको देख्दैन थियो। त्यहाँदेखि उसले चाहिँ आमालाई गएर सोध्छ एक दिन, आमा यो मूर्तिहरूलाई चाहिँ मैले कसरी चाहिँ यो देवताहरूलाई चाहिँ खुसी पार्नु। अनि आमाले भन्छ, तैँले उसलाई भेटी लगेर जानुपर्छ। अन्त उसको पाला के गर्छ, एउटा पाठा काट्छ। अनि एउटा पाठा काटेर मिठो मासु पकाइकन सबै मूर्तिको छेउछेउमा राखिदिन्छ। अनि उसले च्याएर हेर्छ, उसले कसले पनि खाएको देख्दैन। अन्त उसलाई यस्तो लाग्छ कि सायद मासु कम्ती भयो होला, अलिकति बेसी राख्नुपर्छ होला भनेर उसले अझै, यो साँच्चै के इतिहास भन्दैछु है मैले तपाईँलाई, अझै बेसी राख्यो भने चाहिँ खान्छ होला भनेर उसको पाला के गर्छ, अझै बेसी राखिदिन्छ, तर खाँदैन। त्यहाँदेखि उसलाई साह्रै रिस उठ्छ। उसको पाला सबै मूर्तिलाई चाहिँ आफ्नै हातले यसरी मार्तलले सबै फुटाइदिन्छ। अनि फुटाइदिएर उसको पाला अब भरे त आपा आउँछ घरमा, त फेरि बाउ त आउँछ। अन्त उसको पाला सबैभन्दा त्यो ढेँडे मूर्ति जुन चाहिँ थियो त्यसकै हातमा चाहिँ उसले त्यो मार्तल यसरी थमाइदिन्छ। अन्त त्यो थमाइदिँदाखेरि जब उसको बाउ घरमा आउँदाखेरि चाहिँ यसो हेरेको मूर्ति त भित्र सबै बाङबुङ भइरहेको छ। अन्त कसले यो मूर्ति तोड्यो भन्दाखेरि चाहिँ त्यति बेला अब्राहमले भन्छ, होइन मैले मासु पकाएर दिएको थिएँ, अन्त अलिकति हिसाब किताब नमिल्दाखेरि चाहिँ उनीहरू झगडा परेछ, यो ठुलोले चाहिँ तोडेको भनेर चाहिँ यसो हेर्दाखेरि पनि ठुलो साँच्चै नै हातमा यसो मार्तोल नै बोकेर बसिरहेको छ है। अनि त्यति बेला चाहिँ उसको बाउले भन्छ कहिले मूर्ति पनि त्यसरी झगडा पर्छ र कहिले मूर्ति पनि त्यसरी चल्छ र उनीहरूले त्यहाँदेखि किन झुट बोल्दैछस्, तँ यो तोड्ने भन्छ। अनि त्यति बेला उसले आफ्नो बाउलाई भन्छ, त्यसो भन्छ हामी किन यो मूर्तिलाई पुजेको, यो त चल्नु पनि सक्दैन रहेछ, केही पनि गर्नु, तपाईँ आफैले भन्नुभयो त किन चाहिँ म पुज्नु।
सो ऊ के गर्दै थियो, ऊ एउटा खोजीमा थियो, यु आर सिकिङ आफ्टर समथिङ। अनि त्यति बेला चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभयो, तँ के गर, तँ तेरो देश, तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनिकन प्रभुले भन्नुभएको छ। सो त्यो चाहिँ उसको लागि नि एउटा के भन्नु, एउटा पोइन्ट अफ रिलिज भयो। ऊ त्यो ठाउँबाट निस्किने, उसको जीवनमा उसको वास्तविक कुरा जुन कुराको लागि बनिएको हो, ऊ चाहिँ त्यो दिन परमेश्वरको आवाज सुन्ने उसको लागि ठाउँ बन्यो। साँच्चै नै ऊ निस्केर गयो। अनि बाइबलले भनेको छ त्यो निस्केर जाँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ उसको लागि धार्मिकता गन्यो। त्यो चाहिँ उसको विश्वासको एउटा कदम भयो। हामी थुप्रो पल्ट नि हामी आत्मिकी अन्धोपनमा यति साह्रो विघ्न नचाहिँदो कुराहरू, ट्रेडिसन्सहरू, हामीले यो दिनहरूमा यति विघ्न सिकेको छौँ। यो कुराहरूलाई हामी कतिवटा नचाहिँदो कुराहरूमा हामी बसिरहेका छौँ। हामीलाई निस्किने आँट पनि हुँदैन, तर हामीले त्यसरी नै अब्राहमले त्यो यसलाई अलिकति बेसी मासु दिएर पो हुन्छ कि या कुनै के गरेर पो हुन्छ कि भन्ने हामी थुप्रो लाइफमा एक्सपेरिमेन्ट्सहरू गरिरहेको हुन्छौँ। हामी थुप्रो त्यस्तो किसिमको जाँचहरू गरिरहेका हुन्छौँ, तर हामी कहिले पनि निस्केर अगाडि जान्दैनौँ। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो ठाउँमा जानको लागि, परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो ठाउँमा जानको लागि बोलाउनु हुँदैछ है। सो त्यो भनेको चाहिँ तपाईँले अब आफ्नो घरहरू छोडेर जानुहोस् भनेको होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यही नै हुनुहुन्छ, केही छैन। तर तपाईँ चाहिँ के कुराको लागि बनिनु भएको, वाट इज द पर्पस, तपाईँको सृष्टि, तपाईँ सृष्टि हुनुको पछाडि चाहिँ उद्देश्य चाहिँ के हो त? त्यो उद्देश्यमा जानु भन्ने कुरा कति महत्त्वपूर्ण छ। किनभने जब हामीले त्यो कुरालाई जान्दछौँ नि, जब त्यो कुरालाई हामी बुझ्छौँ नि, त्यहाँदेखि परमेश्वरलाई हामी विश्वास गर्न सक्छौँ, परमेश्वरलाई हामी भरोसा गर्न सक्छौँ, अनि हामी त्यो कुरामा उभिन सक्छौँ। होइन भने चाहिँ हामी यस्तो छालले हुताएको एउटा के भन्नु, मस्तुलको डोरी भनेको छ नि, मस्तुलको डोरी भन्ने शब्दलाई बाइबलमा प्रयोग गरेको छ। मस्तुलको डोरी भनेको चाहिँ नि एउटा पोलमा एउटा यसो त्यो झन्डाको खम्बा हुन्छ नि, त्यसमा बाँधेको डोरी जस्तै। त्यो डोरी चाहिँ कस्तो हुन्छ, यतापट्टिबाट हावा चल्यो भने त्यतैपट्टि बग्छ है, अनि उतापट्टिबाट चल्यो भने त्यो त्यतै बग्छ। सो त्यो मस्तुलको डोरी जस्तै हुन्छ हामी। हाम्रो जीवनको केही पनि पर्पस नै हुँदैन। म किन आजको दिन किन छु, मेरो जीवनको उद्देश्य के हो, म कसको लागि बनिएको हो। हामी उठ्छौँ, त्यहाँदेखि हामी दिन प्रतिदिनको हाम्रो कार्यहरूलाई गर्छौँ, त फेरि हामी भोलिपल्ट फेरि त्यही चक्रमै पर्दै गरेको हुन्छौँ। तर जब हामी हाम्रो उद्देश्यलाई जान्दछौँ, तब चाहिँ हामी अगाडि बढ्न थाल्छौँ। हाम्रो जीवनको कुराहरू महत्त्वपूर्ण हुन्छ। मेरो परिस्थिति इम्पोर्टेन्ट हुँदैन, मेरो जीवनको बुलाहट इम्पोर्टेन्ट हुन्छ। सुन्नुहोस् है, तपाईँको परिस्थिति इम्पोर्टेन्ट होइन, तपाईँको बुलाहट महत्त्वपूर्ण हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँको परिस्थिति महत्त्वपूर्ण होइन, तपाईँको बुलाहट महत्त्वपूर्ण हो। सुन्नुहोस् है, त्यो बुझ्नुपर्छ है हामीले। कोही बेला नि हाम्रो लागि राम्रो एकदम लग्जरीको परिस्थितिहरू चाहिँ हाम्रो बुलावटलाई छेल्ने कुरा हुन्छ, अनि हाम्रो लागि गाह्रो परिस्थिति चाहिँ नि हामीलाई बाहिर ठेल्ने सिचुएसन हुन्छ। कोही बेला हामी जीवनमा एकदम हाई लग्जरीमा छौँ भने नि हामी हाम्रो जीवनको बुलावटलाई बिर्सिन्छौँ। हामी केलाई हेर्छौँ, आमा कस्तो दामी महँगो सोफा, कस्तो डिलक्स रुम, कस्तो दामी कलहरू रहेछ है, कस्तो दामी मतलब के भने बाथ टब हेर्छौँ, हामी विभिन्न कुराहरू, आमा कति महँगो लुगा, अड्काइ पो दिन्छ त्यसले त कोही बेला हामीलाई। तर कोही बेला केही पनि हुँदैन नि, केही पनि हुँदैन। अब्राहम जस्तै ठाउँमा पुग्छौँ नि हामी है, केही पनि एन्सर नपाएर यस्तो रिस उठिराखेको बेलामा त्यति बेला प्रभुले भन्नुहुन्छ, यस त जा, मैले देखाएको देशमा जा। हो, त्यो सिचुएसन चाहिँ हाम्रो लागि राम्रो हुन्छ। सो हामी चाहिँ के गर्नु खोज्छौँ भन्दाखेरि चाहिँ हाम्रो बुलाहटलाई नि हाम्रो परिस्थितिहरूले हामी छेल्न खोज्छौँ। सो मैले अलिकति महँगो लुगा लगाएँ भने पो हुन्छ कि, मैले अलिकति दामी घर बनाएँ भने पो हुन्छ कि, मैले अलिकति महँगो गाडी किनेँ भने पो हुन्छ कि मेरो जीवनको बुलाहट। होइन, त्यो सबै कुराहरू इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट चाहिँ के हो भन्नुहोस् त, हामीले हाम्रो बुलाहटलाई बुझ्नु। सो के गर्यो अब्राहम, इभेन्ट उसले यलाख गर्यो, ऊ के गर्यो, ऊ जान थाल्यो। अनि जान्दै गर्दाखेरि के भयो, उसको जीवनमा परिस्थितिहरू आयो, त्योभन्दा ठुलो च्यालेन्ज आयो। अघि त उसलाई मनमा उथुल पुथुल भएको बेलामा प्रभुले निस्केर जहाँ अब साँच्चै नै जिउँदो परमेश्वर उसँग बोल्दै गर्दाखेरि त अब त्यो कस्तो मोमेन्ट चाहिँ थियो त्यसको लागि। यस, परमेश्वर एक्जिस्ट गर्नु हुँदो रहेछ, परमेश्वर साँच्चीकै हुनु हुँदो रहेछ।
तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको छ कि परमेश्वर साँच्चै हुनुहुन्छ भनेकन है? हाम्रो माइन्डमा छ एउटा, हाम्रोमा यहाँ छ विश्वास कि परमेश्वर साँच्चीकै छ भन्ने कुरालाई। तर परमेश्वरलाई साँच्ची नै तपाईँले जब अनुभव गर्नुहुन्छ नि, त्यो चाहिँ अर्कै भिन्दै अनुभव हो। अनि त्यो चाहिँ तपाईँले पैसाले, धन सम्पत्ति, पढाइ, कुनै कुराले पनि हासिल गर्न सक्नुहुन्न, कुनै कुराले पनि हासिल गर्न सक्नुहुन्न। परमेश्वर साँच्चै नै हुनुहुन्छ भन्ने कुरालाई जान्नु चाहिँ नि त्यसरी हामी हासिल गर्न सक्दैन। कतिले चाहिँ त्यसलाई थुप्रो कुराहरूले हासिल गर्ने कोसिस गर्छ। तर परमेश्वरको अगाडि जब हामी हाम्रो हृदयलाई इमान्दार बनाउँछ नि, परमेश्वर हामीसँग बोल्नुहुन्छ। जुनै पनि परिस्थितिमा प्रभु बोल्नु सक्नुहुन्छ। ऊ के गरे, गयो, जाने बित्तिकै उसको अगाडि च्यालेन्ज आउन थाल्यो। उसँग परमेश्वर थियो, परमेश्वर उसँग बोलिराख्नु भएको थियो। तर त्यो हुँदाखेरि पनि उसको लाइफमा च्यालेन्ज चाहिँ घटेन। सारा ब्रह्माण्डको मालिक चाहिँ उसँग बोल्दै हुनुहुन्थ्यो। तर भए पनि परमेश्वरले उसलाई डे टु डे लाइफको समस्याहरूसँग जुझ्न दिनुभयो। त्यसको बिचमा नि उसले यालाख गरिरहनु पर्थ्यो, ऊ जाइरहनु पर्थ्यो। हेर्नुहोस् है, हामी कोही बेला यस्तो लाग्छ हामीलाई, प्रभुले मलाई बोलाउनु भयो भने चाहिँ के हुन्छ, मेरो अगाडिको सबै रोड चाहिँ क्लियर हुन्छ। होइन, हुँदैन। रोड त्यही हुन्छ, त्यो खाल्डाङ खुल्डिङ त्यही हुन्छ, खाल्टाहरू पनि त्यही हुन्छ, डाँडाहरू पनि त्यही हुन्छ। तर इम्पोर्टेन्ट चाहिँ हामी जाइरहनु हो। महत्त्वपूर्ण चाहिँ हामी त्यहाँ हिँडिरहनु हो, हामी त्यो कुरालाई विश्वास गरिरहनु हो, यालाख गरिरहनु हो। सो अब्राहमले के गर्यो, ऊ गइ नै रह्यो। बिचमा त के भयो, सबै डामाडोल भयो। आफ्नै पत्नीलाई बहिनी भनेर फिरौनले लगेर त्यसको बदली उसले भेडा बाख्रा दास दासीहरू पाएर बिचमा अलिकति धनी पनि भएर के भयो। तर परमेश्वरले उसलाई सम्हालिराख्नु भएको थियो। उसले जान्नु छोडेन। आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू कतिजना जान छोड्नु भयो बिचमा? कतिजना जान छोड्नु भयो तपाईँको परिस्थितिले गर्दाखेरि, मान्छेको भनाइले गर्दाखेरि, अनिकालले गर्दाखेरि, या सफलताले गर्दाखेरि, या असफलताले गर्दाखेरि, कुन कुराले गर्दाखेरि तपाईँ रोकिनु भएको छ? आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यालाख गर्न नछोड्नुहोस्, तपाईँ उद्देश्यमा हिँड्न नथाल्नुहोस्। याद राख्नुहोस्, तपाईँको जीवनमा उद्देश्य छ। फेरि नि प्रभुले फेरि अर्को मान्छेलाई देख्छौँ हामी बाइबलमा, दोस्रो मान्छेलाई देख्छौँ, मोसालाई प्रभुले के गर्नुभयो, फेरि यालाख गर भन्नुभयो। कहाँ भेटाउँछौँ हामी? प्रस्थानको किताब 3 अध्यायको 10 पदमा भेटाउँछौँ। त्यो मतलब अब हामी चाहिँ नेपाली बाइबल पढ्दैछौँ नि त, या इङ्ग्लिस पढ्दैछौँ, यालाख भन्ने त भेटाउँदैनौँ हामी। तर अब हाम्रोमा पठाउँछौँ, जा भन्ने शब्दहरू भेटाउँछौँ। सो बाइबलको नि त्यो शब्दहरू महत्त्वपूर्ण चाहिँ एउटा शब्द छ नि, जा, पठाउँछु, गए, माने भन्ने शब्दहरू यति साह्रो इम्पोर्टेन्ट छ। हामीलाई चाहिँ लामो सेन्टेन्सहरू चाहिँ इम्पोर्टेन्ट लाग्छ, त्यो इम्पोर्टेन्ट हो खासमा। सो यहाँ हेर्नुहोस् है, त्यहाँ के भन्दैछ, अब प्रभुले भन्नुहुँदैछ, मोसालाई भन्नुहुँदैछ, यस कारण अब जा भन्नुहुँदैछ। फेरि अघि अब्राहमलाई पनि के भन्नुभयो, जा भन्नुभयो। सो प्रभुले नि लामो सेन्टेन्स बोल्नुहुन्न। कतिजनाको चाहिँ यति साह्रो लामो सेन्टेन्स बोल्ने बानी हुन्छ। फर्स्टमा के भनेको थियो त्यो भन्ने मान्छे आफैले बिर्सिन्छ। प्रभुले चाहिँ एउटा कुरा भन्नुहुन्छ, शक्तिशाली कुरा भन्नुहुन्छ। प्रभुले के भन्नुहुँदैछ, मोसालाई पनि यस कारण अब जा, त्यति मात्रै भन्नुहुँदैछ। गो यालाख गर, यालाख भन्नुभयो प्रभुले। अनि त्यो भन्दै गर्दाखेरि त्यहाँदेखि के भन्नुभयो, जा मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिस्रबाट निकाल्नलाई म तँलाई फारो कहाँ यालाख गराउँदैछु, पठाउँदैछु। त्यो भन्ने बित्तिकै मोसा त अत्ताल्यो। उसले के भन्यो, बुई प्रभु कहाँ जान्छु म जस्तो मान्छे जानु, उसले भन्दैछ। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हो र? म को हो म? कोही बेला नि हामी प्रभुले जा भन्दै गर्दाखेरि पनि हामी फल्स ह्युमिलिटी देखाउँदै गरेको हुन्छौँ। प्रभु म जस्तो मान्छे जाने है, म जस्तोलाई तपाईँले पठाउनु हुने। यसो हेर्दा चाहिँ धर्मी देख्छ है, अरूहरूको छेउमा चाहिँ कस्तो थियो संसारमा हुन्छ, आमा कस्तो परे त नम्र रहेछ। प्रभुले जा भन्दाखेरि पनि उसले त भन्दैछ प्रभु म जस्तो मान्छे जाने भनेर है। प्रभु चाहिँ इम्प्रेस हुनुहुन्न त्यस्तो कुरासँग। प्रभुले भन्नु तँलाई पठाउने म हो भन्नुभयो, आई एम सेन्डिङ यु, म पो त तँलाई पठाउने त जान। प्रभुले त्यो भन्नुभएको, सुन्नुहोस् है। अनि कतिजना चाहिँ तपाईँ त्यो ठाउँमा प्रभु म जस्तो मान्छेलाई पठाउनु हुने, म त पढेको पनि छुइनँ, म त जान्दिनँ पनि। मोसाले पनि त्यही भने नि, म त बोल्नु पनि जान्दिनँ राम्रोसँगले फड्कालेर,
अघि तपाईँसँग बोल्नुभन्दा अगाडि पनि म फर्कालेर बोल्नु सक्दिनँ थिएँ, अहिले खै त तपाईँ बोल्नु भएर मेरो त त्यत्तिकै छ त जिब्रो त। के भयो? होइन होला हौ प्रभु, म त होइन, म त जान्दिनँ। अन्त कतिजनालाई चाहिँ नि परमेश्वरले यालाख भन्नुभएको हुन्छ, त्यहाँदेखि उसले 20जनालाई सोध्छ है, म जानु है, मलाई पनि थुप्रोजनाले सोध्छ म जानु, तपाईँ के भन्नुहुन्छ? प्रार्थना गरेर प्रभुलाई सोधेर भन्नुहोस् त। अब प्रभु तपाईँसँग डाइरेक्ट बोल्नु भएको, तपाईँ किन बिचमा एउटा मध्यस्थ राख्नुहुन्छ? मध्यस्थ राख्यो भने चाहिँ जहिले पनि काम बिग्रिन्छ, फेरि जहिले पनि काम बिग्रिन्छ। प्रभु तपाईँसँग बोल्नु भएको हो भने तपाईँले सुन्नुहोस् त्यो कुरालाई। अब जानु भनेको चाहिँ अब हामी इजरायलीहरू कोही पनि अब दासत्वमा त छैन, हामी त्यसरी दासत्वबाट छुटाउनु पनि त जान्दैनौँ हामी जान्नु त। तर कोही कोही बेला हाम्रो माइन्ड पनि बोल्छ, फेरि माइन्ड पनि बोल्छ। जब चाहिँ प्रभुले हामीलाई जा भनेकै हुँदैन, हाम्रो भावनाले, हाम्रो विचारहरूले हामीलाई जा भन्छ, त्यति बेला चाहिँ हामी फेरि होसियार पनि हुनुपर्छ। तर प्रभुले भन्नुभएको चाहिँ हामीले शङ्का पनि गर्नु हुँदैन, हामीले मान्नुपर्छ। अब के भयो भन्दा नि यो घटनामा जब मोसालाई प्रभुले जा भन्यो, ऊ जानु त गयो, तर उसले के गर्यो भने प्रभुलाई थुप्रो कुराहरू भन्यो, म त बोल्नु पनि जान्दिनँ, योग्यको पनि छुइनँ, मलाई होइन अर्को मान्छेलाई पठाउनुहोस् भन्दाखेरि प्रभु रिसाउनु पनि भयो उसँग। अनि के भन्नुभयो? तेरो दाजु हारुन आउँदैछ, लु तँ बोल्नु सक्दैनस्, यसलाई लैजा नि त, यसलाई लगेर जा। प्रभु किन रिसाउनु भयो भन्दाखेरि प्रभुलाई थाहा थियो हारुनले बेहोरा कुन चाहिँ देखाउनेवाला छ, बादमा सुनको बाछा बनाइकन इजरायलीहरूलाई पुज्न लाउनेवाला छ भन्ने उसलाई थाहा थियो। सो उसले के गर्दैछ? म होइन अर्को मान्छेलाई पठाउनुहोस्। सो के भयो? त्यो भन्दै गर्दाखेरि के भयो? परमेश्वरको योजनामा त्यहाँ अलिकति डिस्टर्बेन्सेसहरू आएको छ। परमेश्वरको योजनामा किन? प्रभुले त मोसालाई मात्रै पठाउन चाहेको थियो, तर मोसाले के गर्यो? अर्को नचाहिने एडलाई लिएर गयो। अब अब्राहमकोमा पनि हेऱ्यो भने प्रभुले अब्राहमलाई निस्केर जा भनेको थियो, तर थुप्रो अब्राहमले धन सम्पत्ति सबै पुरा बोकेर जाँदाखेरि त्यही नै उसको लागि समस्या भएको छ। मोसाको लाइफमा पनि उसलाई जानु भन्दाखेरि उसले मानेन है। अब त्यो चुनौती हो। हेर्नुहोस् है, फेरि नेक्स्ट व्यक्तिलाई हामी हेर्छौँ, गिदोनलाई हामी हेर्छौँ। सो मैले बाइबलमा कोलाई जा भनेर भनेको रहेछ भन्ने हेर्दै थिएँ मैले, कोलाई जा। गिदोनलाई न्यायकर्ताहरूको पुस्तकमा 6:14 र 15 उसलाई पनि जा भनेर भनेको छ। गिदोनलाई पनि फेरि त्यही यालाख गर भनेको छ, उसलाई पनि जा भनेर भनेको छ। अनि यहाँ हेर्नुहोस् ल, न्यायकर्ताको किताब 6:14 अनि 15 बुक अफ जजेस च्याप्टर 6:14 and 15 त्यहाँ के भनेर लेखेको छ त्यो पनि यो भर्सेसहरू सबै तपाईँले खोल्नुहोस् ल, तपाईँले खोलेर हेर्नुहोस् तपाईँको बाइबलमा। यसो भनेर लेखेको छ, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो जा भन्नुभएको छ। फेरि गिदोनलाई पनि के भन्नुहुँदैछ? जा। सो प्रभुले हरेक पुस्तामा नि घरिघरि मान्छेलाई के भन्नुहुँदो रहेछ? जा, यु गो, तँ जा। अब के भयो? त्यो जाने मान्छेहरू चाहिँ फेरि उनीहरूको चाहिँ फेरि आफ्नो आफ्नो बहाना छ, नजाने आफ्नो आफ्नो कारणहरू छ। आज तपाईँकोमा पनि नजाने कारण छ होला, प्रभुले तपाईँलाई भन्दै होला तँ जा भनिकन, तँ जा, अब निस्कि बाबेलबाट निस्केर जा भन्दै होला। तपाईँले भन्नुहुँदै होला प्रभु म बाबेलबाट निस्केर गयो भने त फेरि मलाई मरौ परौ सरौमा कसले सघाउँछ है। प्रभुले जा भनेपछि चाहिँ हामीले मान्नुपर्छ त्यसलाई। प्रभुले जा भनेपछि चाहिँ त्यो सबैको जिम्मा चाहिँ प्रभुले लिनुहुन्छ। हेर्नुहोस् है, प्रभुले बस पनि भनेको छ नि, थुप्रो ठाउँ नजा पनि भनेको छ कति ठाउँमा। जस्तो कि उत्पत्तिको किताब 26 अध्यायमा इजहाकलाई भन्यो तँ चाहिँ फेरि मिश्र देशमा नजा है भन्यो, तेरो बाउ जस्तो नजा है भनेको छ। सो के भयो? नजा पनि भन्नुहुन्छ कोही कोही बेला। नजा भन्दाखेरि हामी अड्किनु पनि पर्छ फेरि। त यहाँ गिदोनलाई पनि के भन्दैछ हेर्नुहोस् है, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो जा, इजरायललाई मिदानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बललाई प्रयोग गर। सो गिदोनभित्र चाहिँ एउटा यस्तो बल थियो, त्यो बल चाहिँ कति बेला देखा पर्थ्यो भन्दाखेरि चाहिँ नि ऊ जान्दै गर्दाखेरि देखा पर्थ्यो, ऊ जान्दै गर्दाखेरि देखा पर्ने बल थियो त्यो चाहिँ। तर उसले चाहिँ के गर्दै थियो? लुकेर त्यो दागको कोलमा लुकिकन आफ्नै गहुँलाई मात्रै चुट्दै थियो, आफ्नै गहुँ पनि होइन जौँलाई चुट्दै थियो। उसले जौँ चुट्दै थियो, आफ्नै जौँ चुट्दै थियो, अनि उसले आफ्नै अन्नलाई बचाउँदै थियो। तर प्रभुले भन्नुभयो जा। प्रभुले जा भनेको कुरा सुन्नु चाहिँ इम्पोर्टेन्ट हुँदैन। मेरो अनुभव तपाईँलाई बताउँछु ल।
मेरो अनुभवमा पनि त्यस्तै भएको, प्रभुले जा भन्नुभएको कि मैले मान्दै नमानेको थुप्रो कति दिनसम्म नमानी बसेको। त्यहाँदेखि मलाई मान्नु टाइम लाग्यो, तर मान्दाखेरि चाहिँ मलाई डर लाग्यो कुरा देख्दै गर्दाखेरि चाहिँ। आजभन्दा धेरै वर्ष अगाडि हामी हाम्रो घरमा सधैँ डिभोसन अब पहिलादेखि नै हामी डिभोसन गर्थ्यौँ। हामी सानो हुँदादेखि नै हामीलाई आमा पापाले डिभोसन गर्न सिकाउनुहुन्थ्यो। त त्यो डिभोसनसँगै हामी हुर्क्यौँ, त्यसरी नै हुर्क्यौँ। अनि अब हामी ठुलो भयौँ, ठुलो हुँदाखेरि पनि हामी गर्थ्यौँ। अब दाजु दिदीहरू कलेज पढ्नु थाल्यो, त्यहाँदेखि अब आफ्नो आफ्नो बाटो लाग्यो सबैजना। अनि त्यहाँदेखि अब आफ्नो आफ्नो विवाह भयो, मैले पनि विवाह गरेँ, त्यहाँदेखि मेरो नानीहरू जन्मियो। त्यो नानीहरू जन्मेर फेरि हामी डिभोसन नै गर्थ्यौँ घरमा। अनि त्यो डिभोसन गर्दै गर्दाखेरि चाहिँ, त्यो वचन बोल्दै गर्दाखेरि चाहिँ प्रभुले पुरा रेभलेसन दिनुहुन्थ्यो, एकदमै गहिरो रेभलेसन दिनुहुन्थ्यो। तर मलाई चाहिँ त्यो रेभलेसन चाहिँ यसरी रेकर्ड गर्नु या मान्छेलाई भन्नु या यसरी सोसियल मिडियामा आउनु भन्ने कुरासँग चाहिँ एकदमै अप्ठ्यारो लाग्ने। क्यामेराको अगाडि आउनु, एउटा भिडियो बनाएर अपलोड गर्नु भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो चाहिँ गाह्रो हो। यद्यपि म साधुजीसँग इन्टरप्रिटेसनको काम गर्थेँ, तर मलाई एकदमै क्यामेराको अगाडि चाहिँ यसरी देखा पर्नु चाहिँ मनै नपर्ने। त्यहाँनिर एक दिन यस्तो पोइन्ट आयो, प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तैँले यो डिभोसनलाई चाहिँ रेकर्डिङ गरिकन तैँले सेयर गर्नु थाल भनेर भन्नुभयो। अन्त मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो माइन्डको आवाज हो, यो चाहिँ मेरो दिमागले बोल्दैछ। किनभने अरूहरूले गर्दैछ, थुप्रो युट्युबमा भिडियोहरू हाल्दैछ, सायद त्यसले गर्दाखेरि मेरो माइन्डमा पनि त्यो चल्दैछ। मैले मानिनँ कति महिनासम्म, होइन होला कसरी हुन्छ भनिकन मैले मेरो मनमा पनि सोच्थेँ, कसरी चाहिँ हुन्छ, कसरी चाहिँ यो यसरी मल्टिप्लाई हुनसक्छ भन्ने कुरालाई मैले सोच्थेँ मेरो माइन्डमा। तर फाइनली अब प्रभुले भनेको कुरा सुन्नु मान्छेलाई कर लाग्दो रहेछ। मैले त्यहाँदेखि पोस्ट गर्न थालेँ। त्यहाँदेखि जबदेखि पोस्ट गर्न थालेँ, यति बिघ्न मान्छेहरूको जीवनलाई परमेश्वरले छुन थाल्नुभयो। सिम्पल मेसेजलाई बोलेर रेकर्डिङ गर्नु पनि नजान्ने फोनमा त्यसको फाइलको साइजहरू ठुलो भएर नगएर, त्यति बेला वाट्सएप भर्खर सुरु हुँदै थियो। अनि हामीले के गर्यो, पोस्ट गर्न थाल्यौँ। तर जबदेखि हामीले पोस्ट गर्न थाल्यौँ, यति बिघ्न मान्छेहरूको जीवनलाई छुटकारा हुन थाल्यो। मैले यस्तो टेस्टिमनीहरू पाउन थालेँ कि म चाहिँ त्यो दिन सुसाइड गर्नेवाला थिएँ। आई वाज अबाउट टु कमिट सुसाइड। तर त्यो मेसेज मेरो फोनमा आयो अनि मैले सुन्दै गर्दाखेरि चाहिँ म सुसाइड गरिनँ। 2 वर्ष भयो, 2 वर्ष बाद आज तपाईँलाई यो मेसेज पठाउँदैछु। त्यस्तो तपाईँले कति मेसेज पाएँ। त्यति बेला चाहिँ मलाई यति साह्रो डर लाग्यो, मेरो अनआज्ञाकारितालाई, मेरो ढिटाइलाई, मेरो आफ्नै बेहोरालाई देखिकन। अनि मैले प्रभुसँग क्षमा मागेँ। जहाँ भन्दाखेरि नि कोही बेला सिम्पल कुरा हुँदो रहेछ। हामीलाई चाहिँ कस्तो लाग्छ भने गिदोन जस्तै अब कसरी आर्मी बनाउनु, अब अब्राहम जस्तै कसरी ऊँटहरू भेला गरेर जानु, है, या कुनै को जस्तै कसरी गर्नु, मोसा जस्तै कसरी जानु। अब फिरौन पनि छैन, त्यस्तो खालको थट्सहरू आउँछ है। त्यस्तो हुँदैन रहेछ खासमा। जे सिम्पल छ नि तपाईँको अगाडि, हामी त्यही कुरालाई, तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ होला, घुट्नामा जा, प्रार्थना गर आफ्नो जातिको लागि, घुट्नामा जा, तेरो परिवारलाई तैँले बचा, तँ त बाँचिस्, अब त रुनु थाल, आँसु बगाउनु थाल, ग्यापमा उभि, तपाईँलाई भन्दै होला प्रभुले। त के हामी मान्छौँ? हामीलाई कोही बेला त्यस्तो कुरा चाहिँ होइन जस्तो लाग्छ। मलाई पनि त्यस्तै लागेको हो। मैले प्रभुलाई क्षमा पनि मागेँ, साँच्चै नै यो कुरालाई लिकन। यहाँ गिदोनले पनि के भन्दैछ, जब उसलाई जा भने नि उसले के भन्दैछ, गिदोनले चाहिँ उत्तर दियो, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु। अघि मोसाले पनि के भन्यो, प्रभु म कसरी बचाउन सक्छु, हाउ क्यान आई सेभ। मोसाले पनि त्यही भन्यो, अब गिदोनले पनि त्यही भन्दैछ, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु। मेरो गोत्र हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दाखेरि सानो छु। सो हाम्रोमा नजाने बहनाहरू चाहिँ त्यस्तै नै हुन्छ। नजाने बहनाहरू चाहिँ, म पढेको छुइनँ, म त जान्ने मान्छे पनि होइन, मैले त बाइबल ट्रेनिङ पनि गरेको छुइनँ, है। हामी के भन्छौँ, के भन्छौँ, म त अब एक्लै मान्छे हो, कमाउने घरको जेठा छोरा, है, जेठी छोरी, मसँग कतिजना मान्छे जोडेको छ। अस्ति मैले एकजना कसैको अनुभव तपाईँहरूसँग बाँड्दै थिएँ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, प्रभुले यो दिनहरूमा उहाँसँग बोलिराख्नु भएको छ अरे प्रभुको कुरा गर्नु, तर उहाँको माइन्डभित्र थुप्रो प्रश्नहरू उठ्छ अरे। म त पढेको पनि छुइनँ, म कहाँ जानु, मैले कसरी गर्नु। हिजो पनि म एकजना छोरीसँग बात मार्दै थिएँ, है। मैले मेरो जीवनको उद्देश्य, मैले उसलाई सोध्दै थिएँ, तिमी
तिमीलाई जुन कुरासँग तिमी अहिले जुझ्दैछौ के तिमीलाई प्रभुले भन्नुभएको तिमी स्योर छौ भनिकन मैले सोध्दै थिएँ। तिमीले मैले त ठाउँ नै पाइनँ, मसँग सेवकाई गर्ने मसँग मिनिस्ट्री गर्नेहरू उनीहरूको त आफ्नो आफ्नो मिनिस्ट्रीहरू खोलिसक्यो, उनीहरू त कहाँ छ, म त स्ट्यान्डर्ड भइरहेको छु। कोही कोही बेला नि हाम्रो मनमा त्यस्तै प्रश्नहरू आउँछ, म जस्तो मान्छेले चाहिँ कसरी प्रभुको काम गर्न सक्छु। होइन, प्रभुले नि आमाको गर्भमा आउनुभन्दा अगाडि नै हामी हरेकलाई चिन्नु भएको, चुन्नु भएको, अलग गर्नु भएको। त यो अन्धाहरूको आँखा खोलिनु भनेको चाहिँ के हो भने नि हाम्रो जब यो आँखा खोलिन्छ, हाम्रो आत्मिक आँखाहरू खोलिन्छ, त्यति बेला चाहिँ नि हामी अलौकिक संसारमा तपाईँ र मेरो आफ्नो आफ्नो जीवनको नि उद्देश्यहरूलाई हामी देख्न थाल्छौँ। हामी जहाँ छौँ त्यो ठाउँमा नै हामी उद्देश्यलाई देख्न थाल्छौँ। आज सायद तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा तपाईँको बुलाहाटमा तपाईँ नउभिएको कारणले गर्दाखेरि मानिसहरू नाश भइरहेको छ होला। तपाईँले भन्नुहुन्छ म कसरी डोर टु डोर जान सक्छु, यो त एकदम कठोर एकदम ख्रिस्ट विरोधी गाउँमा म छु। तर तपाईँलाई प्रार्थना गर्नुदेखि त कसले पनि रोक्न सक्दैन होला। तपाईँलाई गस्पल ट्र्याक बाँड्नु रोक्न सक्छ होला, त्यसको विरुद्धमा कानुन छ होला। तर तपाईँले त्यो मान्छेहरूको नाउँ काटेर प्रार्थना गर्नेदेखि तपाईँलाई कसैले रोक्न सक्छ? सक्दैन, कसैले पनि सक्दैन। तपाईँको गुप्त कोठामा जानुदेखि कसैले तपाईँलाई रोक्न सक्छ? सक्दैन। त हामी सबैजनाले यदि त्यसरी नै हामीलाई दिएको कुराहरू गर्न थाल्यो भने कस्तो हुन्छ होला? हामी यालाख गर्नु थाल्यो भने चाहिँ के हुन्छ होला त? गिदोनले के भन्यो, ओ म त यस्तो म त त्यस्तो, है स्वर्गले एन्सर नै दिएन त्यो कुरामा। भन्दैछ त जा तँमा भएको बललाई प्रयोग गर। उसलाई थाहै थिएन ऊभित्र यत्रो बल छ भनिकन। त्यो बल चाहिँ नि कहाँबाट आएको, त्यो क्षमता कहाँबाट आएको? त्यो क्षमता चाहिँ, त्यो बल चाहिँ हाम्रो बुलाहाटबाट आएको। सुन्नुहोस् है, हाम्रो बुलाहाटबाट नि हामी भित्र एउटा बुलाहाट छ। त्यो बुलाहाटभित्र चाहिँ तपाईँको बल छ, त्यो बुलाहाटभित्र चाहिँ तपाईँको क्षमता छ, त्यो बुलाहाटभित्र चाहिँ तपाईँको योग्यताहरू छ। तर त्यो चाहिँ कति बेला प्रदर्शन हुन थाल्छ भन्दाखेरि चाहिँ नि जब तपाईँ पठाइएको ठाउँमा जानुहुन्छ, सिलोआममा जानुहुन्छ। सिलोआमको पोखरीमा होइन, तर सिलोआमको अर्थ चाहिँ के अरे, जसको अर्थ के हो? पठाइएको। जब तपाईँ सिलोआममा जान थाल्नुहुन्छ नि त्यो ठाउँमा चाहिँ तपाईँको पर्पस रियलाइज हुन थाल्छ। त्यो ठाउँमा चाहिँ तपाईँको उद्देश्यहरू प्रस्फुटित हुन थाल्छ। हो त्यहाँ चाहिँ अब के चाहिएको छ हामीलाई? आज्ञाकारिता चाहिएको छ। सो के भयो, उसले साँच्चै नै अल्टिमेटली गयो गिदोन, अनि के भयो, उसले मिदानीहरूको हातबाट इजरायलीहरूलाई छुटाए। किन? ऊ त्यो पठाइएको ठाउँमा गयो, ऊ जानलाई तयारी थियो। त्यसको बादमा नि हामी कसलाई देख्छौँ भन्दा नि दाउदलाई देख्छौँ। दाउदलाई एक दिन उसको आपाले के भन्यो, त जा भने। फेरि परमेश्वरले पनि भन्नुभएको थिएन, यहाँ त उसको बाउले भनेको थियो। के भन्यो भन्दाखेरि चाहिँ गएर उसले के भन्यो, गएर तेरो दाजुहरू लडाइँ गर्दैछ, यसो हेरेर आइज, यो चिउरा पुऱ्याइदे, यो छुर्पी पुऱ्याइदे, त्यति भनेको थियो। ऊ त के गर्नु गएको हो? चिउरा पुऱ्याउनु गएको हो। ऊ त राजालाई छुर्पी पुऱ्याउनु गएको हो। तर उसलाई थाहै थिएन कि त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ नि अस्ति जुन कुराको लागि उसलाई सामुएल पुजारीले अभिषेक गरेको थियो नि, त्यो अभिषेक गरेको कुरा चाहिँ उसले त्यो दिन त्यो अभिषेकको ठाउँ उसकोमा पुग्नेवाला छ भनेर उसलाई थाहै थिएन। उसलाई राजा त बनाइसकेको थियो नि अलरेडी, स्वर्गले त उसलाई राजाको नियुक्ति दिइसकेको थियो। तर त्यो नियुक्ति चाहिँ अरूहरूले पनि देख्नु पर्थ्यो, त्यो नियुक्तिमा चाहिँ नि उभिनु पर्थ्यो। अब त्यो उभिनुको लागि चाहिँ उसले गोलियतलाई सामना गर्नु पर्थ्यो। एउटा केही घटना त घट्नु पर्थ्यो नि त। सो त्यो घटना घट्नुको लागि चाहिँ के भयो, अब ऊ जानुपर्ने हुन्थ्यो। ऊ जानु, मैले एक दुईवटा फ्यु क्यारेक्टर्स मात्रै टिपेको बाइबलमा। तपाईँले सबै विश्वासको नायिकाहरूलाई हेर्नुहोस्, उनीहरू सबै देवर सेन्ट। चाहे त्यो युसुफ होस्, चाहे त्यो दानियल होस्, चाहे त्यो दाउद होस्, जति पनि विश्वासको नायिकाहरू छ नि उनीहरू चाहिँ पठाइएका मान्छेहरू थियो। उनीहरू जुन कुराको लागि पठाइएको थियो उनीहरूले त्यो कुरा गरे। तपाईँले स्टडी गर्नुहोस् है यसलाई, तपाईँले नि सिकाउनुहोस्। पठाइएको मान्छे भनेको चाहिँ के हो, जान्दाखेरि चाहिँ के हुन्छ। सो दाउदलाई मात्रै पठाएको होइन, गिदोनलाई मात्रै पठाएको होइन, या कुनै चाहिँ अर्को व्यक्तिलाई मात्रै पठाएको होइन, हामी सबैलाई पठाएको हो। सो जब हामी पठाइएका मान्छेहरू जानलाई तयारी हुन्छौँ तब परमेश्वरले त्यो ठाउँमा काम गर्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँ दाउदलाई पठाएको छ, अनि दाउद गयो,
बाइबलले के भनेको छ पहिलो सामुएल 17 अध्यायको 19 र 20 पदमा। अनि ऊ जान्दाखेरि कहाँ कुन ठाउँमा पुग्यो भन्दाखेरि चाहिँ ऊ एउटा छाउनीमा पुग्यो। अनि छाउनीमा पुगेर हेरेको त गोलियतले धमास दिँदै रहेछ त्यहाँ। अनि गोलियतको धमाससँग सबैजना डराइरहेको रहेछ। यत्रो 40 दिनदेखि धमास दिइरहेको छ, एउटा डल्लै युग नै धमास दिएर बिताइरहेको रहेछ। आज तपाईँ जानुभयो भने नि तपाईँको परिवारको विरुद्धमा, तपाईँको गाउँको विरुद्धमा, तपाईँको मण्डलीको विरुद्धमा उठ्ने गोलियतलाई चाहिँ नि तपाईँले हराउन सक्नुहुन्छ। सुन्नुहोस् है, जानु चाहिँ पर्ने हुन्छ। जाने व्यक्ति चाहिँ चाहिएको, जाने व्यक्ति चाहिँ चाहिएको। के भयो, त्यहाँ धमास दिइरहेको रहेछ। ऊ गएको त हेरे छक्कै पर्यो। सबैजनाले त के गर्दै थियो, गोलियतको गीत पो गाउँदै थियो। आमाम गोलियत त 10 फिटको, त्यसको टोपी यति केजीको, त्यसको झिलम त्यति केजीको, त्यसको ढाल यति केजीको है, त्यसको के भन्छ भाला यति केजीको गीत गाउँदै बसिरहेको थियो दाउदको। सबैजना शत्रुको गीत गाउँदै बसिरहेको थियो। जब मान्छे हार्छ नि मनभित्रबाट, शत्रुको गीत गाउनु बाहेक अरू केही पनि रहँदैन। सबैजना मनभित्रबाट हारिसकेको थियो। तर एउटा मनभित्रबाट जित्ने व्यक्ति चाहिँ त्यो दिन त्यो ठाउँमा पुग्यो, जसले चाहिँ नि त्यो डल्लै इतिहासलाई पल्टाउनेवाला थियो। समथिङ वाज अबाउट टु चेन्ज। तर के हुन्थ्यो, दाउदले चाहिँ नि त्यो दिन होस् म जान्दिनँ, होस् म जान्दिनँ, आज त म आज जान्दिनँ, भोलि पर्सि जान्छु है, अर्को पालि जान्छु, म किन जानु लडाइँमा, लडाइँमा त सबै दिइहाल्छ नि, राजाले दिइहाल्छ, होस् म जान्दिनँ, राम्रै छ होला नि त भन्नु उसले के बहाना गरेर बस्नु सक्थ्यो। प्लस यो दाजुभाइहरूको थियो, उसलाई घृणा गर्नेहरू थियो, उसलाई मनै नपराउनेहरू थियो। उनीहरूको जे हरायो भने पनि दाउदलाई दोष लाउँथ्यो अरे। भजन सङ्ग्रह 69 तपाईँले पढ्नुहोस् न, त्यहाँ के भनेको छ, तिनीहरूको हराएको चिजको चाहिँ मैले भर्ना गर्नु पर्यो भनेको छ। जे हरायो भने पनि दोष चाहिँ कसलाई लाग्थ्यो, पक्का पनि यो दाउदले चोर्यो भन्थ्यो अरे। अन्त के भयो, दाउदले पो त्यसको भर्ना गर्नु पर्थ्यो अरे। अब त्यस्तो मान्छेहरूको खोज खबर लिनु चाहिँ अब फेरि दाउदलाई पठाउँदैछ उसको बाउले है। सो उसले के बहाना गरेर टाल्नु सक्थ्यो, उसले भन्नु सक्थ्यो अब जङ्गलमा म त्यसरी गयो भने त कहाँ हुन्छ, भेडा बाख्रालाई त सबै खाइदिन्छ, अहिले म जानु सक्दिनँ, अहिले मेरो भेडाहरू ब्याउँदैछ, अहिले मेरो यो हुँदैछ त्यो हुँदैछ भनेर बस्नु सक्थ्यो। तर ऊ गयो। अनि ऊ जान्दै गर्दाखेरि चाहिँ के भयो भन्नुहोस् त, त्यो दिन गोलियतसँग उसको सामना भयो। अनि के भयो, गोलियतलाई उसले हराए पनि, उसले लडाए पनि, उसले जित्यो पनि। किन भन्नुहोस् त, जानुको लागि एउटा व्यक्ति तयारी थियो। जसरी यो केटा पनि यो सिलोआमको पोखरीमा गइकन ऊ जानलाई तयारी थियो। अब यसको लिस्ट लामो छ यहाँ। अब नहिमिया गएको छ, त्यहाँदेखि फेरि नहिमिया गएको छ, राजाको महलमा आरामसँगले बसिरहेको थियो, मजा आइरहेको थियो उसलाई। राजाको सबैभन्दाखेरि डियरेस्ट पोजिसनलाई उसले अगुपाई गरेर बसिरहेको थियो, त्यसलाई ओगटेर बसिरहेको थियो। अनि परमेश्वरले के गर्नुभयो, उसलाई पनि जाने एउटा प्रेरणा दिनुभयो। त्यो प्रेरणा दिनुभयो अनि त्यो प्रेरणामा ऊ गयो। अनि उसले गएर के गर्यो, त्यो ठाउँमा उसले पर्खाललाई निर्माण गर्यो। सो एभ्री टाइम नि हामी देख्छौँ यस्तो व्यक्तिहरूलाई, यस्तो व्यक्तिलाई देख्छौँ। त्यसको पछाडि हामी एस्तरलाई देख्छौँ। एस्तरले पनि के गर्यो, एस्तर पनि गयो। एस्तरको किताब 4 अध्यायको 16 र 17 पद हेर्नुहोस् ल। यो खण्डलाई चाहिँ म पढ्न चाहन्छु। एस्तर 4 अध्यायको 16 अनि 17 पद। त्यहाँ के भन्ने लेखेको छ, एस्तरले नि मान्छेहरूलाई भनेको छ। एस्तर 4 अध्यायको 16 अनि 17 पद। भजन सङ्ग्रहभन्दा अगाडि अयुब, अयुबभन्दा अगाडि एस्तर। सो एस्तर भेटाउनु भएन भने भजन सङ्ग्रह खोल्नुहोस्, त्योभन्दा अगाडि तपाईँले अयुब भेटाउनुहुन्छ, अयुबभन्दा अगाडि एस्तर भेटाउनुहुन्छ। एस्तरको किताब 4 अध्यायको 16 अनि 17 पद यसो भन्ने लेखेको छ, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए तापनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मर्दकाई गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। सो यहाँ भन्दैछ उसले
जाऊ भन्दैछ, फेरि यालाख गर भन्दैछ, गो भन्दैछ, यालाख गर। सो उसले के भन्यो, उसले ठुलो कुरा भनेन, गएर फास्टिङ बस, 3 दिन 3 रातसम्म केही पनि नखानु, डोन्ट इट एनिथिङ, केही पनि नपिउनु। किनभने कानुन अनुसार चाहिँ रानी त्यत्तिकै राजा कहाँ भेट्न जानु पाउँदैन थियो, र यदि रानी राजाकोमा जाँदाखेरि चाहिँ राजाले चाहिँ उसको राजदण्डलाई चाहिँ नि उठाएन, उसलाई यसो उठाएर छुइँदैन भने चाहिँ त्यसको मतलब चाहिँ डाइरेक्ट डेथ सेन्टेन्स हो। सो राजाले चाहिँ त्यो राजदण्ड नउठाइदिनुको मतलब एउटा घटना अब उसको लागि घातक थियो त्यो। यद्यपि ऊ साह्रै सुन्दरी थियो, तर उसको बुलाहाट चाहिँ नि ऊ सुन्दरी हुनु थिएन रहेछ, उसको बुलाहाट चाहिँ नि ऊ रानी हुनु पनि थिएन रहेछ, तर उसको बुलाहाट चाहिँ के थिएछ, ऊ जानु थिएछ। अनि गयो, राजमहलमा बसिरहेको छ, रानी भइकन बसिरहेको छ, है देशको मालिक नि भएर बसिरहेको छ, तर के गर्यो भए पनि उसले उसको पर्पसलाई जियो। आज कतिजना यस्तो जस्तै ठाउँमा तपाईँ हुनुहुन्छ होला, तपाईँ उच्च ओहदामा हुनुहुन्छ होला, तपाईँ सायद स्कुलको प्रिन्सिपल हुनुहुन्छ होला, सायद तपाईँ एउटा अफिसको एउटा इन्फ्लुएन्सियल अफिसर हुनुहुन्छ होला, है तपाईँ एकदमै धनवान व्यक्ति हुनुहुन्छ होला, जो पनि हुनुहुन्छ, तर प्रभुले नि उनीहरूलाई पनि जानु लाउनु भएको हो, उनीहरू डिस्काउन्टेड छैन। कतिपल्ट नि त्यस्तो पोजिसनमा पुगेपछि मान्छेहरू के हुन्छ, स्वार्थी हुन्छ नि, अब मलाई मान्छेले के भन्छ होला, मैले बजारमा भेटेँ भने मलाई सबैजनाको अगाडि जय मसी नभन्नु है, कतिजना त्यस्तो हुन्छ है, जय मसी सर म्याडम भने गुड मर्निङ भन्छ साथीभाइको अगाडि, चर्चमा चाहिँ जय मसी भन्छ, तर बाहिर चाहिँ फेरि गुड मर्निङ भन्छ है। कतिजना त्यस्तो हुन्छ, बुझ्दैन आफ्नो यालाख किन चाहिँ प्रभुले त्यहाँ पठाउनु भएको। त आज तपाईँ कोही पनि त्यस्तो व्यक्ति हुनुहुन्छ र तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ र प्रभुले तपाईँलाई यालाख गर भनेर भन्दै हुनुहुन्छ भने यो आवाज तपाईँको लागि हो। उसले नि आफ्नो सबै कुरालाई दाउमा लगाए त्यति बेला, एभ्रिथिङ, किनभने नि यस्तो एउटा डिसिसनको लागि बनिएको थियो। त्यो एउटा डिसिसनले चाहिँ नि सम्पूर्ण संसारभरि भएको यहुदीहरूलाई बचाउन सक्थ्यो। त्यो एउटा मोमेन्टको लागि बनिएको थियो। जसरी यो एउटा अन्धा केटा बनिएको थियो नि एउटा क्षणको लागि, त्यसरी नै ऊ पनि त्यो एउटा कार्यको लागि बनिएको थियो। अनि त्यो कार्य साह्रै महत्त्वपूर्ण थियो। ऊ रानी हुनु महत्त्वपूर्ण थिएन। उसले कति 6 महिनासम्म उसलाई स्क्रबिङ गर्यो, 6 महिनासम्म उसलाई ओइलिङ गर्यो, त्यो पनि इम्पोर्टेन्ट थिएन। यद्यपि त्यो एकदमै एक्सपेन्सिभ अफेयर थियो। ऊ रानी हुनु, रानीको कोरोनेसन पाउनु, त्यो एकदमै एक्सपेन्सिभ अफेयर थियो, तर त्यो पनि इम्पोर्टेन्ट थिएन। इम्पोर्टेन्ट चाहिँ नि जब बचाउनु पर्ने घडी थियो नि, त्यो ठाउँमा उभिनु पर्ने थियो, त्यो चाहिँ महत्त्वपूर्ण थियो। किनभने त्यो चाहिँ आँखा खोलेको मान्छेले मात्रै गर्न सक्छ। जुन चाहिँ मान्छेको आँखा बन्द भएको छ नि, कतिजनाको सफलताले आँखा बन्द गरिदिएको छ, कतिजनाको धनले आँखा बन्द गरिदिएको छ, कतिजनाको हारले नि आँखा बन्द गरिदिएको छ, कतिजनाको डरले आँखा बन्द गरिदिएको छ, कतिजनाको लाजले आँखा बन्द गरिदिएको छ। के कुराले, सायद जन्मदेखि नै तपाईँ यस्तो कुरालाई बोकेर आउनुभयो, तपाईँ डर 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 देख्नै हुन्न, तपाईँको अगाडि कुरा आफैलाई मात्रै देख्नुहुन्छ, सानो अगाडिको सीमित कुरालाई मात्रै देख्नुहुन्छ। कतिजना त्यस्तै हुन्छ। अनि अहिलेको जेनेरेसन त झन् हामीले हेऱ्यो भने दे हेभ बिकम द लभर अफ सेल्फ, आफूलाई मात्रै देख्छ, अरू केही पनि देख्दैन। तर प्रभुले भन्नुभयो, यहाँ एस्तरले भन्दैछ, के भन्दैछ, तपाईँहरू जानुहोस्, गो। उसले के भन्दैछ मोर्दकालाई, तपाईँ यालाख गर्नुहोस्, किनभने म पनि जान थालिसकेँ, आई हेभ स्टार्टेड टु गो, म जान थालिसकेको छु, तर तपाईँहरू गइकन उपवास बस्नुहोस्। अनि म जान्छु राजाको अगाडि, अनि कानुनकै विरुद्धमा हो भने पनि म चाहे मरौँ चाहे म बाँचु, म मेरो कामलाई गरी छाड्छु। त जब उसले गयो, त्यो राजा एकदमै ब्याड मुडमा थियो। अलरेडी राजालाई किनिसकेको थियो। त्यो हामान भन्ने व्यक्तिले 10,000 टुक्रा चाँदी दिएको थियो। त्यहाँ एकदमै राजाको ट्रेजरीमा ठुलो वेल्थ देख्थ्यो, करोड्सको वेल्थ दिएको थियो। सो राजाले त उसको सही छाप पनि दिइसकेको थियो, सिग्नेचर पनि दिइसकेको थियो। इम्पोसिबल सिचुएसन थियो त्यो सिचुएसनलाई बदलिनलाई। तर नि यहाँ एउटा रानी यालाख गर्नलाई तयारी थियो।
त जब ऊ गयो, ऊ जान्दै गर्दाखेरि चाहिँ के भयो भन्नुहोस् त, डेस्टिनी चेन्ज भयो, नियति बद्ल्यो। उसलाई थाहै थिएन, उसलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि नि जुन दिन ऊ रानी भयो नि, यस प्रभुले मलाई रानी बनाउनु भयो, यस म एउटा टुरी केटीलाई उठाइकन नि यहाँसम्म राजमहलमा राख्नु भयो। कोही बेला नि हामी आधी बाटोमै कम्प्लिट डेस्टिनी सम्झिन्छौँ। सुन्नुहोस् है, आधी बाटो चाहिँ नि कम्प्लिट डेस्टिनी होइन। डेस्टिनी चाहिँ नि जब हामी जुन कुराको लागि बनिएको हौँ त्यो पुरा गर्छौँ नि, त्यो चाहिँ कम्प्लिट हो, त्यति बेला मात्रै पुरा हुन्छ। सो उसले के गर्यो, उसले गयो, मोर्दकैले पनि यालाक गर्यो भनेको छ, यालाक गर्यो। अनि के भयो, जब उनीहरूले प्रार्थना गर्यो सिचुएसन बदल्यो। प्रभुको वचनले हामीलाई भन्छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउने छु, म तँलाई नि यालाक गर्न सिकाउने छु, म तँलाई परामर्श दिनेछु र तँ माथि नजर राख्नेछु भनेर प्रभुले भन्नुभएको छ। यो भन्दै गर्दाखेरि नि यति बेला तपाईँहरू कतिजना आज यस्तो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ जान्दै गर्नु हुँदाखेरि तपाईँको जीवनबाट थुप्रो कुराहरू छुटिरहेको छ। सुन्नुहोस् है, तपाईँ थुप्रो कुरा छुटिरहेको छ, तपाईँ एक्लै बनिराख्नु भएको छ। तपाईँको जीवनमा नि पक्रिने ठाउँहरू पनि कहीँ छैन। अब्राहम जस्तै, गिदोन जस्तै तपाईँले यति साह्रो डरसरी तपाईँको कदमहरू चाल्दै हुनुहुन्छ। तपाईँलाई थाहा पनि छैन कि यो लडाइँलाई म जित्छु कि जित्दिनँ, त्यो पनि थाहा छैन। तपाईँको मनभित्र थुप्रो प्रश्नहरू, गिदोनलाई पनि जान्दै गर्दाखेरि उसको मनभित्र थुप्रो क्वेसन्सहरू थियो। घरिघरि प्रभुलाई शङ्का गरेको छ उसले, मलाई माफ गर्नुहोस् तर एकपल्ट फेरि टेस्ट गर्छु म तपाईँलाई, फेरि मलाई माफ गर्नुहोस् म तपाईँलाई फेरि टेस्ट गर्छु भनेको छ। तर नि उनीहरू जान्नु चाहिँ छोडेन। अनि उनीहरू जानु नछोडेको कारणले गर्दाखेरि चाहिँ के भयो, त्यो ठाउँमा उद्धार आएको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले नि परमेश्वरको योजनालाई नि गर्भपात हुन नदिनुहोस्। परमेश्वरको योजनालाई गर्भपात हुन नदिनुहोस्। आज नि यो कतिजनाको लागि दिस इज अ प्रोफेटिक वर्ड फर यु। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म परमेश्वरको योजनालाई गर्भपात हुन दिँदिनँ। नदिनुहोस् है। तपाईँ जान्दै गर्दा चुनौती आउँछ। अब्राहम पनि गएको नि, अनिकाल परिहाल्यो, भोलिपल्ट केही दिन बाद नै अनिकाल परिहाल्यो। त्यति बेला तर अब्राहम के गर्यो, उसले परमेश्वरको वेदीलाई बनायो, पर्ख्यो, उसले मिस्टेक गर्यो हो, पक्का हो, उसले गल्ती गर्यो, उसले लड्यो, उसले आफ्नो पत्नीले झुट पनि बोल्यो उसले। तर के गर्यो, ऊ फेरि पनि फर्किकन नि त्यही ठाउँमा आयो, बेतेलको ठाउँमा आयो। ऊ फेरि पनि मिश्र देशमा गइसकेको पनि ऊ फर्किकन बेतेलको ठाउँमा आइकन उसले प्रभुलाई आराधना गर्न थाल्यो। शङ्का नगर्नुहोस्, शङ्का नगर्नुहोस्। तपाईँहरू कतिजना नि आफ्नो जीवनको सबै भन्दाखेरि राम्रो पोजिसनहरूलाई छोडिकन तपाईँ प्रभुको काममा निस्किनु भएको छ। तर तपाईँले यो दिनहरूमा साह्रै बेसी चुनौतीलाई अनुभव गरिराख्नु भएको छ। नडराउनुहोस्। सिलोआमको पोखरीमा जानेदेखि नडराउनुहोस्। परमेश्वरले निश्चय नै तपाईँको जीवनको उद्देश्यलाई त्यो ठाउँमा खोल्नुहुन्छ। यो कुरालाई स्ट्रङली यो भन्दै गर्दाखेरि म एकदमै शक्तिशाली रूपमा यो कुरालाई अनुभव गरिरहेको छु। एउटा यालाक भन्छु लास्ट तपाईँलाई। प्रभुले कसलाई यालाक भन्नुभएको रहेछ भने नि सामरी स्त्रीलाई। यो नोट्समा थुप्रो छ, थुप्रो यालाक मैले त्यहाँ दिएको छु, तर आई वान्ट टु पिक दिस अप। यूहन्नाको किताब 4 अध्यायको 16 पद। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यहाँ पनि प्रभुले भन्नुभयो, यालाक गो, जाऊ। यो स्त्रीको लागि जानुपर्ने ठाउँ चाहिँ कहाँ थियो भने नि उसको पतिलाई बोलाएर ल्याउनु पर्ने ठाउँ। किनभने जुन चाहिँ पति थियो नि अहिले ऊ बस्दै गरेको, त्यो पनि उसको पति थिएन। अगाडि पनि उसको 5वटा हस्बेन्ड अलरेडी थियो, कुनै पनि उसको थिएन। उसको लाइफ रङ थियो। अनि प्रभुले भन्नु, जा गएर तेरो रङलाई नि सुधार भन्नुभयो। यालाक कर, कहाँबाट लडेको छस्। प्रभुले भन्नुभयो नि तिमीहरूको विरुद्धमा यो छ, यो कुरा मसँग छ। तिमीले जहाँबाट छोडेका छौ, जहाँबाट लडेका छौ, जहाँबाट गिरेका छौ, त्यो ठाउँमा फेरि पनि फर्केर जाऊ अनि तिमीले काम गर भनेको छ। त्यस्तै प्रकारले नि प्रभुले सामरी स्त्रीलाई भन्नुभयो,
जाऊ तिम्रो जीवनलाई मिलाऊ। कतिजना सुन्नुहोस् है, यो पनि प्रोफेटिक वर्ड होला सायद कसैको लागि। कतिजना अहिले तपाईँको जीवनसँग, तपाईँ पापसँग खेलाइची गरेर तपाईँले धार्मिकताको ढोङलाई बोकिराख्नु भएको होला, धार्मिकताको नकल गरिराख्नु भएको होला, धार्मिकताको नकल गरिराख्नु भएको छ, तर जीवनको पापको कुराहरूलाई चाहिँ मिलाउनु भएको छैन। आज प्रभुले भन्नुहुन्छ, जाऊ गो एन्ड कल योर हस्बेन्ड, गएर तिम्रो पतिलाई बोलाऊ। यो स्त्रीको पति थिएन, ऊ व्यभिचारमा थियो, उसले गर्दै गरेको कुरा सही थिएन। प्रभुले के भन्दै हुनुहुन्थ्यो? तिम्रो कुरालाई सुधार, तिम्रो कुरालाई मिलाऊ, तिम्रो कुरालाई बनाऊ। आज कतिजनालाई नि प्रभुले भन्दै हुनुहुन्छ, जाऊ तिम्रो कुरालाई मिलाऊ, गो सेटल्ड, त्यसलाई तिमीले मिलाऊ, त्यो हिसाब किताब सही बनाऊ, सही बनाऊ। आज कतिजना नि ब्रोकननेसमा जिउँदै हुनुहुन्छ होला। तपाईँलाई साथ दिएन होला कसैले, तर साथ नदिएको कारणले गर्दाखेरि नि तपाईँले त्यो सहारा अरू कुराहरूमा खोजिराख्नु भएको छ होला है। सायद कतिजना तपाईँको म्यारेजसँग तपाईँ अनसेटिस्फाइड हुनुहुन्छ होला, तपाईँले त्यसको सान्त्वना अरू ठाउँमा खोज्दै हुनुहुन्छ होला। प्रभुले भन्दै हुनुहुन्छ, गो यालाक कर, गएर तेरो कुरालाई सेटल गर, सेटल गर। किनभने जब हामी गएर सेटल गर्छौँ नि, त्यहाँदेखि चाहिँ छुटकारा पाउँछ। त्यो स्त्रीले के भन्यो? प्रभु है मेरो त लोग्ने छैन। उसले एन्सर गर्यो प्रभुलाई। प्रभुले भन्यो, हो तिमीले सही कुरा भन्यौ, सही कुरा भन्यौ। अरू बेला चाहिँ तिमीले अर्काको लोग्नेलाई तिम्रो लोग्ने भन्दै दाबी गरिरहेको थियौ, जुन कुरा तिम्रै थिएन तिमीले जबरजस्ती क्लेम गर्दै थियौ, तर आज चाहिँ तिमीले सही कुरा गर्यौ। जब ऊ जानु थाले नि, उसको लाइफमा उसले सही निर्णयलाई लियो। आज प्रभुले कतिजनालाई नै भन्दै हुनुहुन्छ, सही निर्णयलाई ल्याऊ, तिम्रो जीवनको गल्तीबाट तिमी फर्केर आऊ, तिम्रो जीवनको त्यो ठाउँहरू जो परमेश्वरको अगाडि सही छैन त्यहाँबाट तिमी निस्केर आऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि जब त्यो स्त्रीले माने नि, त्यो स्त्रीको जीवन बदल्यो। अनि ऊ चाहिँ एउटा व्यभिचारिणी स्त्रीदेखि चाहिँ नि ऊ चाहिँ एउटा इभान्जेलिस्टमा परिणत भयो। हामीले फर्स्ट टाइम यीशु ख्रिस्टको मेसेजलाई सुनेर नि एउटा लाइफ चेन्ज भएर इभान्जेलिस्ट भएको यहाँ देख्छौँ यूहन्नाको किताब 4 अध्यायमा। अनि त्यो स्त्रीले गएर सबैलाई भन्यो, सामरियाको मान्छेलाई के भन्यो? एउटा यस्तो मान्छे हाम्रो बिचमा आएको छ जसले मेरो जीवनको सबै कुराहरू बताइदियो। म त पापी छु, म त यस्तो अधर्मी छु। ऊ डराएन त्यहाँदेखि। अघि त डराउँदै दिउँसो पानी मध्य दिनमा कोही पनि पानी थाप्न आउँदैन थियो। त्यस्तै चरित्र नभएकोहरू, बिग्रेकोहरू, समाजबाट निष्कासित भएकोहरू मात्रै आउँथे। किनभने भरे साँझमा आयो भने त उनीहरूलाई बाइकआउट गरिहाल्थ्यो। तर के भयो? प्रभुले त्यो दिन उसको जीवनलाई बदलिदिनु भयो। अनि बाइबलले के भन्छ भने जब त्यो सामरी स्त्रीको गवाईलाई सुन्यो नि, सबैजना सामरीको मान्छेहरू के गर्यो? उनीहरू आयो भनेको छ। अनि उनीहरूले प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्यो भनेको छ। शी वाज सेन्ट। ऊ पठाइएको थियो। त्यस्तै प्रकारले तपाईँको जीवनको परिस्थिति राम्रो होस् या कमजोर होस्, या तपाईँ एकदमै खोजीमा हुनुहुन्छ र परमेश्वरले तपाईँलाई यालाक गर भन्दै हुनुहुन्छ। अब्राहमको जीवनलाई हेर्नु खोजीमा थियो, परमेश्वरले भन्नुभयो जा। गिदोनको जीवनलाई हेर्यो भने ऊ इन्सिक्योर थियो, प्रभुले भन्नुभयो जा। यो स्त्रीको जीवनलाई हेर्यो पापिनी थियो, तर प्रभुले भन्नुभयो जा। सो जुनै परिस्थितिमा पनि प्रभुले के भन्नुभयो? गो। एउटै कुरा भन्नुभयो, अर्कै कुरा गर्नु भएन। किनभने यीशु ख्रिस्ट हिज, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। त जब प्रभुले जा भनेको कुरालाई हामी मान्नु थाल्छौँ नि, त्यो ठाउँमा चाहिँ परमेश्वरको अलौकिक कुराहरू देखा पर्न थाल्छ। नडराउनुहोस् तपाईँहरू, नडराउनुहोस्। राज्यको जन आदेश हो, उहाँले चाहिँ अन्धाहरूको आँखालाई खोलिदिन चाहनुहुन्छ। आज यो वचनलाई सुन्दै गर्दाखेरि नि तपाईँको जीवनको आँखा जुन ठाउँमा खोलिँदैछ नजर लाउनुहोस्। एस्तरले ऊ जुन कुराको लागि पठाएको थियो, सी वेन्ट, गयो, परमेश्वरले उसको जीवनबाट काम गर्नुभयो। आज मेरो प्रार्थना यो छ कि हामी पनि जान्दै गर्दाखेरि परमेश्वरले त्यसरी नै हामी हरेकको जीवनमा पनि परमेश्वरको कार्यलाई गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ।
प्रभु हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, हामीले त्यो सिलोआममा चङ्गाई गर्नुभएको त्यो अन्धो केटाको इतिहासबाट हामीले हेऱ्यौँ कि राज्यको जन आदेश चाहिँ यो छ कि उहाँले चाहिँ अन्धाहरूको दृष्टिलाई खोल्न चाहनुहुन्छ। त हाम्रो दृष्टि चाहिँ त्यति बेला खोलिँदो रहेछ जब हामी आज्ञाकारी हुँदो रहेछौँ। हामी जुन कुराको लागि बनिएका हौँ प्रभु, त्यो ठाउँमा हामी जान्दो रहेछौँ, हामी आज्ञा पालन गर्दो रहेछौँ प्रभु। अनि प्रभु साँच्चै नै करले होइन र बाध्यताले होइन, तर तपाईँको वचनले भन्छ परमेश्वरले चाहिँ खुसीसँग गर्नेलाई मन पराउनुहुन्छ। अब्राहम गए प्रभु, ऊ जाँदै गर्दाखेरि ऊ विश्वासको पिता बन्यो प्रभु। मोसा गयो प्रभु, अनि ऊ चाहिँ तपाईँको घरानाको सेवक बन्यो प्रभु। गिदोन गयो प्रभु, अनि ऊ चाहिँ एउटा न्यायकर्ता बन्यो प्रभु। एस्तर गयो प्रभु, अनि उसले इजरायलीहरूलाई बचायो प्रभु। नहमिया गयो, अनि उसले त्यो पर्खाललाई निर्माण गर्यो। दाउद गयो, अनि उसले गोलियतलाई हरायो प्रभु। यो सामरी स्त्री गए, अनि प्रभु उसको जीवनको पापहरू सफा भयो प्रभु। अनि त्यही नै एउटा शक्तिशाली गवाही बन्यो प्रभु। हरेक युगमा तपाईँले मानिसहरूलाई पठाइराख्नु भएको छ। अनि प्रभु, जब हामी त्यो तलाउमा गइकन हाम्रो आँखालाई धुन्छौँ प्रभु, हाम्रो आँखाहरू खोलिन थाल्छ। आज म यति बेला यो प्रार्थना गर्छु, सबैजनाले यति बेला एउटा प्रोफेटिक एक्ट तपाईँले आफ्नो आँखाहरूमा हात राख्नुहोस्। अनि यो प्रार्थना गर्दाखेरि तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पनि आँखा खोलिएको होस्, लेट माई आइज बी ओपन भनिकन तपाईँले भन्नुहोस्। प्रभु यस घडी म यो प्रार्थना गर्छु, आज जसै तपाईँको छोराछोरीहरूले प्रभु आफ्नो हातहरू आँखामा राखिकन प्रार्थना गरिरहेको छ, हो प्रभु यो त हाम्रो एउटा प्रोफेटिक एक्ट मात्रै हो, तर प्रभु हामी विश्वास गर्छौँ प्रभु, किनभने तपाईँले विश्वास गर्नेलाई मन पराउनुहुन्छ। प्रभु जब तपाईँले जा भनेर हामीलाई भन्नुहुन्छ अनि हामी जानलाई तयारी हुन्छौँ प्रभु, त्यति बेला हामी धेरैजनाको आँखाहरू खोलिन्छ। प्रभु यस घडी म यो प्रार्थना गर्छु, आजदेखि यो आँखाहरू खोलिन थालेको होस्। तपाईँको कुरामा जुन कुराको लागि प्रभु हामी बनिएका हौँ प्रभु, त्यो कुरामा हाम्रो दृष्टिहरू खोलिन थालेको होस्। अनि त्यो ठाउँलाई चाहिँ कुनै पनि परिस्थितिले सफलता असफलता, जित हार, धन सम्पत्ति प्रभु, गरिबीपन, कुनै पनि कुराले प्रभु आज छेल्न नपाएको होस् प्रभु। विश्वासको नायकहरूको उनीहरू छेलिएन प्रभु, यो कुरामा उनीहरूको आँखा खोलियो अनि उनीहरूले त्यो कुरालाई क्लियरली देख्न सक्यो प्रभु। त्यस्तै प्रकारले आजदेखि प्रभु यो आँखाहरूले सफासँगले देख्न थालेको होस् आफ्नो बुलाहटलाई, अनि प्रभु यो बुलाहटमा अझै बढ्दै जान सकेको होस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। यो समयलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ प्रभु। अनि पवित्र आत्मा जतिजनाले आज यो प्रार्थना गरेको छ, यसै घडीदेखि त्यो घटना, त्यो क्षणहरू चाहिँ एक एकजनाको जीवनमा सुरु भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। र प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यो मेसेज सकिएको छैन, यसलाई हामी फेरि पनि सन्डे कन्टिन्यू गर्छौँ। त यो जति पनि रहल मेसेज छ हामी त्यसलाई हेर्छौँ। अनि इभन त्यो हाम्रो युट्युबको भिडियोमा पनि यदि तपाईँले कुनै बाई चान्स मिस गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। अनि सिक्नुहोस्, यो श्रृङ्खलामा तपाईँ जोडेर बस्नुहोस् भनिकन म तपाईँलाई आह्वान गर्न चाहन्छु। र आजको बेलुकी 9 बजीदेखि फेरि पनि हाम्रो होल नाइट प्रेयर छ। अनि अस्ति हामीले सिद्धताको बारेमा सिकिरहेका थियौँ, त्यही शिक्षालाई हामी कन्टिन्यू गर्छौँ। त्यसको नोट्स अलरेडी हामीले तपाईँलाई पठाएका छौँ, त्यहाँबाट हामी सिक्छौँ। अनि आज हामी प्रार्थना गर्छौँ। अनि हामी त्यो ठाउँमा, जुन ठाउँमा हामी अझै पनि स्वतन्त्र हुन सकेका छैनौँ, हामी त्यो ठाउँमा स्वतन्त्र हुनेछौँ। र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।